यो युनिभर्सल अनलाइन टेलिभिजनको प्रत्यक्ष प्रसारणमा आज हामी कोरोना अर्थबहसको 28औं श्रृङ्खलामा छौँ र हामीले यो कोरोनाले पारेको प्रभाव र यसको अर्थतन्त्रमा रहेको नकारात्मक प्रभावलाई विभिन्न क्षेत्रका विषयगत विशेषज्ञहरू व्यक्तित्वहरूसँग चाहिँ निरन्तर कुराकानी गरेर अन्तरङ्ग कुराकानी गरेर एउटा तात्विक निष्कर्षमा यहाँहरूलाई चाहिँ विचार प्रवर्तन गर्नको लागि आज हामी फेरि अर्को नयाँ श्रृङ्खला लिएर आएका छौँ। आज हामी आयुर्वेद र जडीबुटीको क्षेत्रमा केही कुराहरू गर्नेछौँ र यसको लागि नेपालका एकजना दिग्गज व्यक्तित्व जसले लामो समयदेखि आयुर्वेद र जडीबुटीको क्षेत्रमा एउटा अध्ययन अनुसन्धान र व्यवसायको क्षेत्रमा चाहिँ राम्रो किसिमको चाहिँ योगदान दिँदै आइरहनु भएको छ। त्यस्ता व्यक्तित्वलाई म यहाँहरूसँग चाहिँ प्रस्तुत गर्न गइरहेको छु। आदरणीय हाम्रा व्यक्तित्व हुनुहुन्छ डाक्टर बद्री गौतम सर। बद्री सर, यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ सर। धन्यवाद। अनि सन्चै हुनुहुन्छ सर? राम्रो छ। अब यो अहिले लकडाउनको आज हामी भनौँ न 50 दिन पनि क्रस गरिसकेका छौँ। 51औं दिनमा हामी हिँड्दै गर्दाखेरि आजको 51 दिनसम्मको यहाँको चाहिँ अनुभव कसरी बिताइरहनु भएको छ, कस्तो रहेको छ? अलिकति आम दर्शकहरूलाई यहाँको एउटा आयुर्वेद डाक्टरको, आयुर्वेद चाहिँ विशेषज्ञको दृष्टिकोणले आफ्नो अनुभव बताइदिनु न सर। यो आम नागरिकलाई एउटा अनुभव पनि के भयो भने मान्छे आफ्नो घरमा हिँड्दा डुल्दा बाहिरभित्र गर्दाखेरि पनि जेलमा बसे जस्तो महसुस गर्दा रहेछन् भने एउटा अपराधीले जेल बस्दा कस्तो हुँदो भनेर अब मान्छेले अपराध गर्न छोड्छन् कि जस्तो एउटा चाहिँ नयाँ खालको अनुभूतिको भएको छ। हजुर हजुर। अनि हजुरले आफ्ना लकडाउनका समयहरूलाई चाहिँ कसरी व्यतीत गरिरहनु भएको छ सर? होइन, मेरो लागि त बडा आनन्द भएको छ। किन भन्दा पुराना अनुसन्धानका विषयहरू हेर्ने अनि लेखहरू तयार गर्ने, संरचना बनाउने, अनि त्यसपछि थप नयाँ आयुर्वेदका अनुसन्धानहरू। अब हाम्रो परम्परागत 2500 वर्ष पुरानो परम्परागत आयुर्वेदका थुप्रै सूत्रहरू थिए। ती सूत्रहरू अब अलि पुराना भएका किताबहरू खोजेर ती सूत्रहरूले के काम गर्छन् भनेर धेरै अहिले मैले बात लगायतका अलि नयाँ र पुराना सबै रोगका ती सूत्रहरू निकालेर औषधि तयार गर्ने उनी गर्दैछु। त्यसो गर्दाखेरि समय व्यतीत भएको चाहिँ त्यति थाहा छैन। अब हाम्रो सर यो कोरोना अर्थबहसको श्रृङ्खला भावनाले गर्दा अहिलेसम्मको विश्वको अपडेटलाई मैले यहाँ थोरै यहाँलाई निवेदन गर्न चाहेँ सर। आजसम्मको अवस्थामा 43,57,000 मानिसहरू चाहिँ यो कोरोनाद्वारा सङ्क्रमित भइसकेको अवस्था। त्यसै गरी 2,93,000 मानिसहरूले चाहिँ कोरोनाको सङ्क्रमणद्वारा चाहिँ अहिलेसम्म आफ्नो जीवन चाहिँ समाप्त गरेको र मृत्युवरण गरेको अवस्था। त्यसै गरी 16,11,000 मानिसहरू चाहिँ कोरोनाबाट चाहिँ सङ्क्रमित भएर पनि निको भएर घर फर्किसकेको अवस्था आजको यो वैशाख 31 गतेसम्मको तथ्याङ्कमा छ। त्यसै गरी नेपालमा चाहिँ 219 जनामा चाहिँ कोरोनाको सङ्क्रमण रहेको छ र पछिल्लो अवस्थामा चाहिँ सङ्क्रमणको दर नेपालमा चाहिँ एकदम तीव्र रूपमा बढिरहेको छ सर। अब यो समग्र तथ्याङ्कलाई हेर्दा तपाईँले चाहिँ के लाग्छ सर, यो तथ्याङ्क अरू कुनै रोगबाट चाहिँ भनौँ न सङ्क्रमित भएर मरेको तथ्याङ्क र यो कोरोनाद्वारा सङ्क्रमित भएर मरेको तथ्याङ्कको कम्पेरिटिभ एनालाइसिस गर्दाखेरि यो तथ्याङ्क ठुलो हो अथवा अर्को तथ्याङ्क हामीलाई थाहा नभएर यो धेरै मरे जस्तो लागेको हो, अथवा यसलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ सर? अनि यो अहिले दुईटा कुरा छ। एउटा त के छ भने कोरोनाबाट जुन मृत्यु भएको अमेरिका, इटली आदि इत्यादिमा हेर्दा त तथ्याङ्क ठुलो हो। अब हाम्रो देशमा त एकजनाको पनि मृत्यु भएको छैन र भारत, नेपाल, पाकिस्तान, बङ्गलादेश इत्यादिका हेर्ने हो भने भारतको अब 135 करोड जनता भएको ठाउँमा त्यहाँ खासै केही होइन। अब हाम्रो देशमा मृत्यु नै भएको छैन। अनि अर्को पक्ष के पनि छ, बडो मननीय कुरा के छ भने अहिले आर्यघाटहरूमा मृत्यु लासै आएका छैन। बनारसमा चाहिँ दशाश्वमेध घाटमा दिनमा 200 जना लास हुने, अहिले जम्मा 2टा मात्रै छन्। पशुपतिनाथमा कम छ। त्यसै अन्य मृत्यु पनि त यसरी कम भएको छ। त्यसले गर्दाखेरि यो कोरोना भाइरसबाट अब सायद मान्छे जोगिएर हो या कसरी मृत्यु दर त अहिले वास्तवमा कमै छ। अब सर यो मृत्यु दरको स्थितिलाई हामीले हेर्दै गर्दाखेरि अब हामी अलिकति भनौँ न हाम्रो आजको प्रसङ्ग, आजको कार्यक्रमको जुन ध्येय छ यतातिर लागौँ सर। जस्तो आयुर्वेद र जडीबुटीको क्षेत्रमा तपाईँले भनौँ न विगत 4 दशकदेखि यसमा निरन्तर सक्रिय हुनुहुन्छ। अझ भनौँ न 5 दशक पुग्न आँटे यो क्षेत्रमा तपाईँ अध्ययनदेखि चाहिँ भनौँ न अभ्यासमा लाग्नु भएको। अब के देख्नुहुन्छ सर यो आयुर्वेदको विश्वको अहिलेको इतिहासलाई हेर्ने हो भने, अहिलेसम्मको चाहिँ उपलब्धिलाई हेर्ने हो भने आयुर्वेद तपाईँले कसरी अध्ययन गरिरहनु भएको छ, यसलाई कुन रूपमा चाहिँ तपाईँले चाहिँ एउटा निचोड निकाल्नु भएको छ सर? अब यो दुईटा कुरा छ सर। यो आयुर्वेद र जडीबुटी भने एउटै विधा होइन। अब किन भन्दा आयुर्वेदको 8 अङ्ग हुन्छ, त्यसको चिकित्सा पद्धति, निदान पद्धति आदि इत्यादि छुट्टै पद्धति छ भने जडीबुटी विधा भनेको यसको चाहिँ नि
प्रत्यक्ष एउटा एउटा जडीबुटीले प्रत्यक्ष रूपमा काम गर्ने। अब त्यस्तो हो। त्यसो गर्दाखेरि अहिले चाहिँ समग्रमा भन्ने हो भने दुईटैलाई जोडेर लाँदाखेरि नेपालको लागि यो कोरोना चाहिँ एउटा अवसरको रूपमा मैले लिएको छु। किन लिएको छु भने तमाम नेपालीहरू यो 46 सालदेखि बहुदल आएदेखिबाट एउटा के भएको थियो भने काम गर्ने भन्दा विदेश मोह चाहिँ बढेको थियो नेपालीमा पनि र हाम्रो शासन सत्तामा पनि विदेशबाट रेमिट्यान्स बढी आउने भएको हुनाले नेपालीहरू विदेशी जाउन्, श्रमिकहरू बाहिर जाउन् भन्ने खालको मानसिकता थियो। अब सबै विदेशीहरू फर्केर आइसकेपछि डाँडा काँडा हराभरा हुन्छन्, ती क्षेत्रमा आयमूलक काम हुन्छ। त्यसले गर्दाखेरि अब देशले चाहिँ आर्थिक रूपमा काचुली फेर्छ। अब यो आयुर्वेदको जुन विश्वमा गरेको विकास र चाहिँ यो एलोपेथीको विकासको सन्दर्भमा अलिकति हामी भनौँ न एउटा चाहिँ अध्ययन गर्छौँ सर। छोटो समयको इतिहास भए पनि एलोपेथीले चाहिँ एउटा आम रूपमा चाहिँ प्रत्यक्ष देखिने किसिमको प्रभाव पार्ने किसिमको चाहिँ प्रगति गर्न सकियो। तर आयुर्वेद चाहिँ परम्परागत रूपमै अब के भनौँ न अहिलेको अवस्थामा रहिरहेको स्थिति छ। यसमा चाहिँ के कारणले गर्दा चाहिँ आयुर्वेदलाई विकास गर्न सकिएन र नेपालमा पनि अहिलेसम्म पनि परम्परागत चिकित्सा राखिरहेको छ। यसलाई आधुनिक तरिकाले अगाडि बढाउनको लागि हामीले के कस्तो गर्नु पर्थ्यो र के गर्नु पर्थ्यो होला सर? यहाँको विचार के छ यस सन्दर्भमा? अब यसमा प्रश्न छ दुईटा कुरा। एउटा कुरो के छ भने हाम्रो पूर्वीयहरूमा परम्परालाई सार्ने प्रकृति छैन। हाम्रो चाहिँ नि अब योग्यम योग्याय दातव्यम भन्छ। जो योग्य पात्र भयो भने त्यसलाई मात्रै सिकाउने, नभएदेखि सिकाउनु हुन्न भनेर आफूले जानेको कुरा आफ्नो छोरालाई पनि बाबुहरूले नसिकाएको अवस्था छ। अनि त्यस गर्दाखेरि युगानुकूल हामी बदलिन सकिएन। जुन परम्परालाई सिक्न पनि सकेनौँ र युगानुकूल अब अहिले यान्त्रिकरण भएको अवस्था, यान्त्रिकरणभित्र हामी जान पनि सकिएन। त्यस कारणले हाम्रो आयुर्वेद चाहिँ धेरै पुरानो, अब यो चाहिँ धेरै पुरानो पद्धति भए पनि हामी पछाडि छौँ। एलोपेथीमा के भयो भने अनुसन्धान गरिसकेका कुरा एक आपसमा चाहिँ नि सार्ने र नयाँ अनुसन्धान गराउने र त्यहाँ यन्त्रीकरण गर्ने गरे हुनाले उसले छिटो फड्को मारो, हामी चाहिँ जहाँको त्यहीँ रहौँ। हाम्रो आशीर्वादकै रूपमा रह्यो, कसैले आशीर्वादको रूपमा राख्यो। हामी अब चाहिँ यसको लागि अगाडि बढाउनलाई अनुसन्धानमा जोड दिनुपर्छ र परम्परागत र शास्त्रीय दुवै पद्धतिलाई हामीले समान रूपबाट अगाडि बढाउनुपर्छ। अब यसमा प्रसङ्ग अलिकति जोडौँ सर। जस्तो अहिले कोरोनामा चाहिँ जुन कोरोना भाइरसबाट प्रभावित व्यक्तिहरूले चाहिँ जस्तो WHO विश्व स्वास्थ्य सङ्गठनले पनि आयुर्वेद, योगा, वैकल्पिक चिकित्सा, ध्यान, मेडिटेसन, सङ्गीत, नृत्य जस्ता कुराहरूलाई फोकस गर्नुहोस्, माछा मासुहरू कम खानुहोस्, होइन, जैविक कुराहरू खानुहोस् भनेर चाहिँ उसले जुन तरिकाले चाहिँ प्रवर्धन गरिराखेको छ। तर पनि यसलाई चाहिँ व्यावहारिक रूपमा नेपाल सरकारले यसलाई मान्यता नदिइरहेको अवस्था पनि छ। यसमा के छ? यसको मान्यता प्राप्त गर्नको लागि पनि बोल्नलाई डराउनु पर्ने अथवा यसको चाहिँ आधिकारिकताको बारेमा चाहिँ प्रमाणित नभएको कारणले गर्दाखेरि चाहिँ आयुर्वेद चाहिँ एउटा चाहिँ भनौँ न एक किसिमको चाहिँ अप्रमाणित चिजहरू हो। यसमा चाहिँ अहिले कुरा गर्न पनि डराउनु पर्ने, कतिपय कुरा गर्ने व्यक्तिहरूलाई चाहिँ खानतलासी गर्ने, पक्राउ गर्ने पनि कामहरू भएको भन्ने खबर आइरहेको छ। तपाईँको धारणा के छ सर? हामीले चाहिँ के कोरोनाको क्षेत्रमा चाहिँ आयुर्वेद मार्फतबाट चाहिँ आविष्कार गरेर अबको पुस्तालाई अथवा अबको मानव सभ्यतालाई के योगदान दिन सकिन्छ सक्दैन होला? कस्तो छ अहिलेको अवस्था सर? अब यो वास्तवमा अत्यन्तै महत्त्वपूर्ण प्रश्न गरिबक्स्यो हजुरले। यो वास्तवमा के छ भन्दाखेरि अन्दाजका भरमा अब चाहिँ जडीबुटी जम्मा गरेर ल्याएर हामीले चाहिँ नि खुवाउने दिन चाहिँ गए। किन खुवाउने दिन त्यसरी गयो भने हाम्रो नाङ्गा आँखाले देखेका जडीबुटी पनि सम प्रजातिको पराग सिञ्चनले गुणरहित भएको हुन्छन्। गुणरहित भएको हुनाले त्यसबाट औषधिले काम गर्न नसक्ने हुन्छ एउटा भने। अर्को कुरा चाहिँ नि हाम्रो आयुर्वेदिक औषधिको चाहिँ कच्चा पदार्थमा एकरूपता नभएको कारणले नै औषधिले काम गर्दैन। यी सबै कारणले गर्दाखेरि अड्कलका भरमा चाहिँ हामीले औषधि गर्ने दिन चाहिँ गए। त्यसले गर्दाखेरि अब नेपाल सरकारले उच्चस्तरीय ल्याब राखेर त्यसबाट प्रमाणित गराएर अगाडि बढाउन सकिएको अवस्थामा संयुक्त राष्ट्र सङ्घ पनि बाध्य भएर आयुर्वेदलाई मान्नुपर्छ। पश्चिमाहरूले मानेको कुरालाई नेपाली नेताहरूले त्यसै मान्छन्। हाम्रो देशमा के छ भने हाम्रा नेताहरूले यहाँ जतिसुकै योग्यता भए पनि, जति प्राविधिक भए पनि, जति ज्ञानी भए पनि हाम्रो मान्छेहरूलाई स्वीकार्ने चलन छैन। किन स्वीकार्ने छैन भने उनीहरूलाई स्वीकार्दा आफू सानो भइन्छ भन्ने हिसाबले स्वीकार्ने चलन छैन। पश्चिमी मान्यता, पश्चिमी सभ्यतालाई स्वीकार्ने गरी एउटा पश्चिमी हावा लागेका नेतृत्व र नोकरसाही वर्ग भएको हुनाले यस्तो भयो। अब हामीले चाहिँ उच्चस्तरीय ल्याबहरू, प्रयोगशालाहरू राखेर
आयुर्वेदको कच्चा पदार्थ र औषधिमा एकरूपता दिइसकेपछि अब आयुर्वेदको दिन चाहिँ आउँदैछन्। अब बदैछ जस्तो नि आम भनौँ न मानिसहरूले चाहिँ यो कोरोना भाइरसलाई चाहिँ अलिकति भनौँ न एउटा चाहिँ उच्च प्राविधिक रूपमा मात्रै बुझ्ने अलिकति आम रूपले सरल भाषामा नबुझिरहेको अवस्था छ। एउटा तपाईँ आयुर्वेदको चाहिँ भनौँ चिकित्सक, एउटा चाहिँ जडीबुटीको चाहिँ एक किसिमको चाहिँ विशेषज्ञको नाताले चाहिँ यो खास कोरोना भाइरस हामीले सहज भाषामा बुझ्ने के, अब यसको प्रभावहरूबाट हामीले कसरी बच्ने र यसका सावधानीहरू के रहन सक्छन् र यसपछि हामी कसरी मुक्त हुने, यसको बारेमा अलिकति आम दर्शकहरूलाई चाहिँ अलिकति जानकारी यस्तो उपलब्ध गराइदिनु, जसले गर्दा चाहिँ हामीले चाहिँ कोरोनालाई सहजीकरण तरिकाले एउटा चाहिँ हाउगुजीको रूपमा अथवा चाहिँ एउटा चाहिँ आतङ्कको रूपमा अहिले बुझिरहेका छौँ, त्यसलाई अलिक सहज तरिकाले बुझ्न सकियो सर। अब पहिलो कुरो त मानिसले आफ्नो दिनचर्या र रात्रिचर्यालाई बदल्नु पर्छ। कोरोना भनेको के हो त भन्दा तमाम भाइरसहरूको एउटा समूह मध्येको एउटा भाइरस हो कोरोना पनि। अब त्यसो त यस्ता तमाम भाइरस आउँछन्, योभन्दा धेरै कडा भाइरसहरू पनि यसभन्दा पहिला पनि आए, सार्स आए, अनेक प्रकारका भाइरसहरू आए, योभन्दा कडा भाइरस पनि थिए। यो सामान्य भाइरस छ, तर के त भन्दा यसले चाहिँ विश्वव्यापी रूपमा महामारीको रूपमा गयो, जताततै गयो। अब यसलाई चाहिँ हामीले दिनचर्या सुधार गर्न सकियो भने, एक आपसमा वैयक्तिक दूरी कायम गर्दै दिनचर्या सुधार गरेर लान सकियो भने यससित ठुलो हाउगुजीको रूपमा जान पर्ने अवस्था देखिएन। किन भन्दाखेरि सामान्य रूपमा हजुरले चाहिँ दिनमा तातो पिरो बनाएर पानी पिइराख्ने इत्यादि गर्ने गरे पनि ऊ फोक्सोतिर जान सक्दो रहेछ। फोक्सोतिर नगएपछि मान्छेलाई असर पर्दैन। अहिलेसम्म हामीले युरोप, अमेरिका आदि इत्यादि विभिन्न ठाउँमा भएका नेपालीहरू र त्यहाँको चाहिँ नि कोरोना आक्रमण भएका मान्छे ठिक भएका र भारततिर पनि ठिक भएर निस्केका यी सबै मानिसहरूको विश्वव्यापी रूपमा अध्ययन गर्दाखेरि कोरोना चाहिँ त्यति ठुलो र जसरी मान्छेलाई डर देखाइएको छ त्यसरी डराउन, आतंकित हुनुपर्ने अवस्था छैन। यसबाट मात्रै के हो त भन्दा सकेसम्म यसबाट आफू बच्ने, सर नदिने, बाहिरबाट ल्याएका सबै सामानहरूलाई शुद्धिकरण गर्ने। अब नुन पानीमा डुबाएर हुन्छ कि अथवा चाहिँ हजुरको पोटासमा डुबाएर हुन्छ, या साबुनले धुनुपर्ने साबुनले धोएर बाहिरबाट ल्याउने चिजलाई शुद्धिकरण गर्ने। आफू चाहिँ नि एक आपसमा दूरी बढाएर राख्ने गरेपछि सर्दैन। कारणवश सरिहाल्यो भने पनि यसमा चाहिँ के छ भने ज्वानो मुखा चबाइराख्ने, अदुवा चबाइराख्ने, लसुन चबाइराख्ने अथवा तातो पानी पिइराख्ने, ल्वाङ राख्ने, यस्ता चिजहरू जुन मुखा चाहिँ पिरो टर्रो पदार्थ मुखा राखिराख्यो भने त्यो चाहिँ फोक्सोतिर जान पाउँदो रहन्छ कोरोनाको। अब त्यो फेरि तुरुन्तै आजको भोलि वृद्धि हुने कीटाणु पनि छैन। यो भाइरस चाहिँ हजुरको चाहिँ प्रवेश गरेको मितिले 14 दिन 15 दिन यहाँ भनिएको छ, तर अहिले हेर्दाखेरि 90 दिनपछि पनि मान्छे फर्किया छन्। बिरामी सन्चो भएर फेरि अब कोरियामा चाहिँ सन्चो भएर हस्पिटलबाट गएको मान्छे 90 दिनपछि फर्केर आयो। 91 दिनका दिन फेरि कोरोना पोजिटिभ देखियो। त्यसले गर्दा के त भने सूक्ष्म रूपमा भित्र बसिरहेको अवस्था पनि हुँदो रहेछ। त्यसले अब हामीले मात्रै चाहिँ के हो त भन्दाखेरि अब आफ्नो प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने, आफ्नो शारीरिक मेहनत पनि गरिराख्ने, अनि त्यसपछि गएर वैयक्तिक दूरी कायम गर्ने भने यससित डराउनु पर्ने त्यस्तो छैन। र फेरि लकडाउन मात्रै यो समस्या समाधान होइन रहेछ। त्यसो गर्दाखेरि अब सरकारले लकडाउनतिर भन्दा मान्छेलाई सुसूचित गराउनेतिर लाग्दा उपयुक्त हुन्छ जस्तो देखिन्छ। अब नि बद्री सर, यो कोरोनालाई भाइरसलाई चाहिँ भनौँ न कसैले चाहिँ एक किसिमले चाहिँ यो निर्जीव प्राणी भने, अनि कसैले चाहिँ इन्भाइरोमेन्ट प्राप्त गरेपछि मात्र यो जीवित हुन्छ भन्ने किसिमका आए। यसमा पनि विभिन्न किसिमका विवादहरू मिडियाहरूमा तपाईँले छ्यापछापी देख्नु पनि भएको छ। वास्तविकतामा चाहिँ यो कोरोना भाइरसको चाहिँ जीवन अथवा यसको चाहिँ भनौँ न आयु छलफल गर्दाखेरि भनौँ न एउटा चाहिँ आयुर्वेद पोइन्ट अफ भ्यूबाट चाहिँ यसको बारेमा हजुरले कसरी जानकारी गराइदिनु सर आम दर्शकलाई? भने त्यो ठिकै हो, किन भन्दा यो भाइरस भनेको रूप फेर्ने जात हो। कुनै पनि भाइरसहरू अब प्रकृति अनुसार रूप फेर्दै जाने हुन्। पहिला अब त्यो तातो गर्मी आएपछि, अब गर्मी आउँदैछ, गर्मी आएपछि सबै भाइरस तातो देशहरूमा लाग्दैन भन्ने हल्ला गर्थे नि। त्यस्तै चाहिँ परिस्थिति अनुसार रूप फेर्ने जात हो। उसले परिस्थिति अनुसार रूप फेर्छ भाइरसले। तर अब यसको चाहिँ नि पूर्ण रूपमा यकिन भएर आउन चाहिँ त्यो सबैका अड्कलबाजी हुन्, वैज्ञानिक प्रमाणित भइसकेको छैन। अब यो सबै कुरा अनुसन्धान हुँदैछ, विभिन्न देशहरूले अनुसन्धान गर्दैछन्। पूर्ण रूपमा आउनलाई, यसको यकिन भएर तथ्याङ्क दिनलाई अझ आउने बाँकी छ। तर अहिलेसम्म देखिएको कुरा के हो भने अब यो कोरोना भाइरस पोजिटिभ भएको मान्छेले लगाएको मास्कमा त्यो चाहिँ नि 7 दिनसम्म जीवित रहेको फेला पारे वैज्ञानिकहरूले। अब त्यो एउटा मास्कमा रहिरह्यो भने ऊ 7 दिनसम्म जीवित रहँदो रहेछ।
कुनै पदार्थमा 14 घन्टा, कुनैमा 7 घन्टा, कुनैमा 15 घन्टाको हल्ला आइराखेको थियो भने अब यो 7 दिनसम्म पनि जीवित रहेको रहेछ भन्ने कुरा प्रमाणित भइसकेको छ। अझ यसको सम्पूर्ण चाहिँ आउन अब वैज्ञानिक अनुसन्धान हुन यसको भ्याक्सिन निक्लने बेलासम्म यो यसको आधिकारिकता पुष्टि हुन्छ। अब अनि बाजे सर यहाँको चाहिँ कोरोनाको हामीले कुरा गर्दा आयुर्वेदको कुरा गर्दा यहाँले आफ्नो चाहिँ भनौँ न आफ्नो आविष्कारबाट आफ्नो अध्ययनबाट चाहिँ यो कोरोनाद्वारा चाहिँ सङ्क्रमित व्यक्तिहरूलाई उपचार पनि गर्न सकिन्छ र यसको औषधि पनि पत्ता लगाउन सकिन्छ भनेर चाहिँ यहाँले केही औषधिहरू पनि बजारमा ल्याउनु भएको छ भन्ने विभिन्न सञ्चार माध्यमहरूमा मैले सुन्नमा पनि पाएको छु। त्यो हिसाबले गर्दा यो अहिले तपाईँले आविष्कार गर्नुभएको औषधि र यसको बारेमा यसमा के चिजहरू मिश्रित भएर बनिएको छ र जसले गर्दा चाहिँ मानिसको चाहिँ भनौँ न रोग प्रतिरोधात्मक क्षमताको विकास गर्ने र सँगसँगै कोरोनाबाट चाहिँ निर्मूल गर्नको लागि भोलिको दिनमा आम नेपालले पनि यसलाई अवलम्बन गर्न सकिने सम्भावनाको बारेमा पनि छलफल गरिरहेको छ। यसको बारेमा अलिकति जानकारी गराइदिनु न सर। अब यो जस्तै एउटा कुरा चाहिँ औषधि चाहिँ हामी बजारमा ल्याएका छैनौँ। औषधि बजारमा ल्याउनलाई कानुन सम्मत जानुपर्छ, औषधि व्यवस्था विभागमा दर्ता कम्पनी दर्ता भएर त्यसरी अगाडि जानुपर्ने हुन्छ। तर चाहिँ हामीले अनुसन्धान अहिलेसम्म जब डिसेम्बर महिना चाइनामा चाहिँ नि कोरोना फैलियो त्यस दिनबाट म अत्यन्तै डिपली गहिरिएर त्यो कोरोना भाइरसको बारे अध्ययन गरिरहेको छु र अहिले आएर त 51 दिनसम्म त त्यही मात्रै केन्द्रित भइएको छ। केन्द्रित हुँदा देखियो भन्दा हाम्रो चाहिँ आजभन्दा 25-2600 वर्ष पहिला यस्ता भाइरस तमाम आउँथे। जङ्गलमा हिँड्न पर्दो मान्छे जङ्गलमा हिँड्ने क्यार्ने त्यस्ता भाइरसहरू आउँथे। त्योभन्दा कडा भाइरस आउने रोगले दुःख दिने। अब हामीले तमाम मान्छेहरू चाहिँ कोही बर्माबाट चाहिँ नि हिँडेर चाहिँ सिलाङ आएर बसेका छन्, कोही चाहिँ दार्जिलिङमा आएर बसेका, तिनीहरूको इतिहासहरू अब यहाँ नेपालबाट चाहिँ बर्मा जाँदाखेरि जङ्गलमा चाहिँ हिँडेर जाँदाखेरि त्यहाँ चाहिँ भाइरसले आक्रमण गरेका मानिसहरूका इतिहासहरू, यी सबै इतिहास हेर्दा र तिनलाई ठिक गरेका हाम्रा चाहिँ आयुर्वेदका चाहिँ पूर्वजहरू गुरुहरूको अध्ययनलाई हेर्दाखेरि के देखिन्छ भने यो विभिन्न किसिमका भाइरस, जस्तै मानिलिनुहोस् जन्डिसको भाइरसलाई तीन खुराकमा उडाइदिने त्यस्ता खालका चाहिँ नि हाम्रो जडीबुटीमा औषधिहरू छन्। त्यसमध्ये यो 3टा औषधिलाई अहिले मैले चाहिँ अगाडि बढाइरहेको छु। एउटा चाहिँ हाम्रो हर्बल फान्ट भन्ने औषधि होइन, यो पेय पदार्थ हो। यो जमानाबाट चाहिँ नि हामीले यो सहकारीको तर्फबाट त्र्यम्बकम जडीबुटी सहकारीको माध्यमबाट हर्बल फान्टलाई अगाडि बढाइरहेका छौँ। त्यसले चाहिँ सबै रोगलाई ठिक गर्नलाई प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने भएको हुनाले हामीले त्यो हर्बल फान्टलाई पनि एक किसिमले यो अवस्थामा यसले काम गर्छ भनेर त्यसलाई चाहिँ स्वीकार गरेका छौँ। अनि त्यसपछि आत्रेयराज अत्रीले आजभन्दा 2500 वर्ष तयार गरेका 2टा सूत्रहरू छन्। ती सूत्रमध्ये एउटा शैल भवास गन्धाश्च सिग्रु सीता शतावरी। अब यसमा चाहिँ यो यस्तो खालको यहाँ तयार गरेको छु मैले। अब यो अश्वगन्धा लगायत यिनीहरू 6वटा चिज राखेर शैल भवास गन्धाश्च सिग्रु सीता शतावरी यस्तो खालको छ। यो बजारमा बिक्रीको लागि होइन, यो मात्र के हो त म आफूले पनि खाइरहेको छु, मेरो परिवारलाई पनि खुवाइरहेको छु र अब नेपाल सरकारले चाह्यो भने यो चाहिँ यो उत्पादन गर्न सकिन्छ अथवा कुनै उद्योगपतिहरूले लगानी गरेर उत्पादन गर्ने र यसलाई अनुसन्धान गरेर यसमा के गुण छन्, यसले कति काम गर्छ, यो चाहिँ अनुसन्धान गर्न अझै बाँकी छ बजारमा लानको लागि। तर हामीले यहाँ लिइरहेका छौँ, खाइरहेका छौँ। यसले चाहिँ हामीलाई चाहिँ बडो राम्रो गरेको छ। यो चाहिँ हाम्रो प्रतिरोधात्मक क्षमता वृद्धिको लागि हो। अब यस्तो प्याकिङ किन गरेको भने यो चाहिँ अब कोही अब हाम्रा आफन्तहरूले पनि ल्याउनुहोस् हामीलाई पनि चाहियो भनेर भन्दाखेरि त्यो तयार गरिएको छ। र अर्को चाहिँ पारद कज्जलीकृत सप्तप्रणार्क निक्षिपेत भनेको एउटा सूत्र छ, जसलाई हामी फर्मुला भन्छौँ आधुनिक भाषा। त्यसबाट चाहिँ यस्तो बोटी अब उसले चाहिँ जे चाहिँ लेखिएको थियो त्यो अनुसारको हामीले यस्तो गोली तयार गरिएको छ। यो गोली हामीले अहिले चाहिँ मैले अस्ति थोरै मलाई चाहिँ यो रुवा लाएर यो नाकमा नासार्छ भन्छन्, 2टी नाकमा चाहिँ फोडा आयो। त्यो आइसकेपछि मैले यसलाई खाएँ। मैले झन्डै 3-4 खुराक खाइसकेपछि त्यो चाहिँ ठिक भयो। त्यसो भएको हुनाले मलाई लाग्छ यो चाहिँ अब अनुसन्धान गर्नु त बाँकी छ। अब नेपाल सरकारले हामीसँग कोरोना पोजिटिभ रोगी छन्, ल यसलाई चाहिँ खुवाएर हेरिहालौँ त भन्यो भने यसले नोक्सान गर्ने होइन। किन भन्दाखेरि मेरो पिताजीले तमाम रोगीहरूलाई खुवाएको मैले देखिएको छु। म सानो छँदाखेरि 100औं मान्छेहरूलाई यो खोप बनाएर खुवाउनुहुन्थ्यो उहाँले, यसलाई खुवाउनुहुन्थ्यो उहाँले। अब त्यति बेला त दर्ता सर्ता गर्ने आदि इत्यादि भन्ने त्यस्तो सिस्टमै थिएन। अब अहिले चाहिँ हामीले त्यसरी चाहिँ यो दर्ता नगरिकन इलिगल रूपमा बजारमा यो औषधि बनाएर लान सक्दैनौँ।
तर नेपाल सरकारले ल ठिकै छ, अब मैले भने पनि हो विश्व युनिभर्सिटीमा चाहिँ यसलाई ल्याब टेस्ट गरेर अगाडि बढाऊँ भन्दाखेरि अब यहाँ हामीसँग के साधन भएन भने अब त्यो कोरोनाको भाइरसलाई एउटा मुसामा या बाँदरमा निकालेर हालेर अनि त्यसबाट यो औषधि खुवाएर त्यसलाई ठिक गर्नुपर्ने त्यो चाहिँ हामीसँग सुविधा रहन्छ। त्यो सुविधा नभएपछि यसलाई हामीले गर्न सकेनौँ। अब हामीले क्लिनिकल्ली टेस्ट हो, जुन मान्छे छ त्यसैलाई खुवाउनु पर्ने, त्यसैलाई खुवाउनलाई त अब नेपाल सरकारले या स्वास्थ्य मन्त्रालयले सुरु गर्नु पर्यो। अब उसले सुरु गर्यो भने कति दिन खाएर कति दिनमा त्यो नेगेटिभ हुन्छ भन्ने कुरा यो अनुसन्धान गर्न बाँकी छ। म के कुरा विश्वस्त छु भने मैले पनि यसलाई यो औषधिलाई खाइरहेको छु। बेला बेला चाहिँ नि यो अलि कठिन हुने चाहिँ नि अवस्था आएको बेला म बनाएर खाइरहेको छु र मेरो पिताजीहरूले जमाना चाहिँ नि यस्ता अनेक रोगीहरू श्वसन तन्त्रिका र पाचन तन्त्रिकाका खराब भएका रोगीहरूलाई यो बनाएर खुवाउनुहुन्थ्यो। खुवाउँदाखेरि ती रोगीहरू ठिक हुन्थे। त्यसमा नि त्यो यो कोरोना भन्दा नि कडा भाइरसलाई यसले ठिक गर्ने कारणले यसले कोरोनालाई चाहिँ नेगेटिभ बनाउन एकदम महत्त्वपूर्ण रोल खेल्छ भन्ने जस्तो मलाई लाग्छ। अब नि सर, जस्तो यसमा चाहिँ मिश्रित भएका आयुर्वेदिक जडीबुटी कस्ता रहेका छन् जसले गर्दा चाहिँ मान्छेहरूलाई पनि एउटा भनौँ न आत्मविश्वासको जागरण पैदा हो, जसले गर्दा चाहिँ आम जनताहरूले यसप्रतिको पोजिटिभ फिलिङहरू लिएपछि पक्कै पनि सरकारलाई पनि एक किसिमले चाहिँ यो पोलिसी बनाउन अथवा यसलाई कार्यान्वयन गर्नलाई एउटा दबाब पुग्छ। यसमा अलिकति त्यसको बारेमा थोरै जानकारी गराइदिनु सर। अब यो चाहिँ सिलोकमै प्रश्न छ, पारा त कज्जलीकृत। पहिला पहिला यो पारा र गन्धकलाई चाहिँ नि घोटेर कज्जली बनाएर त्यसरी बनाउने चलन थियो। तर पिताजीले पछि के भयो भने त्यो पारा घोट्ने उठ्ने भन्दा उहाँले चाहिँ बनारसमा गएर अध्ययन गरेर आइसकेपछि आयुर्वेद त अध्ययन गर्नु भएन, संस्कृत विधा र वेदहरू अध्ययन गरेर फर्केर आएर जब उहाँले औषधि गराउँदा सिद्ध मकरध्वज भन्ने एउटा औषधि ल्याएर त्यसको पारद कज्जलीको ठाउँमा सिद्ध मकरध्वज अनि त्यसपछि आँक भयो, त्यहाँबाट चाहिँ सप्तपर्ण भन्ने हुन्छ, अर्क भनेको आँक हो, सप्तपर्ण भन्ने हुन्छ। त्यस्तै चाहिँ यसमा कौतिल्य भन्ने तत्त्व छ, बबुर भन्ने छ। यिनी चाहिँ 4-5वटा चिजहरू निश्चित मात्रामा मिसाइन्छ। अब यो आँप चाहिँ उपविषय हो, त्यसो भएको हुनाले अब आयुर्वेदमा विष, उपविष, धातु, उपधातु इत्यादि चाहिँ प्रयोग गरेर औषधि बनाउने चलन छ। त्यो चलन अनुसार यसमा चाहिँ यो 4-5वटा घटकहरू मिसाएर निश्चित मात्रा तयार गरिन्छ। तयार गर्ने भएको हुनाले मलाई लाग्छ जस्तै यो चाहिँ अहिले ल्याब टेस्ट गरेर त्यस्तो खालको प्रविधियुक्त ल्याब हामीले राखेर त्यो नेपाल सरकारले चाह्यो भने त्यही ठुलो कुरो पनि होइन। त्यस्तो ल्याब चाहिँ तुरुन्तै त्यस्तो देशका अब हामीसँग प्राविधिक नभए त्यो देशका प्राविधिकहरूलाई ल्याएर यो ल्याब राखिदिए भन्ने भने अहिले जुनसुकै देशले पनि ल्याब त्यस्तो राखिदिन तयार हुन्छ। हामीले अब खर्च पनि अनावश्यक ठाउँमा सरकारले प्रशस्त खर्च गरिरहेको छ, त्यसलाई चाहिँ ल्याबलाई 2-4 करोड रुपियाँ खर्च गरेर त्यो ल्याएर चाहिँ सम्बन्धित देशका प्राविधिकहरूलाई ल्याएर यसलाई परीक्षण गराउने पनि यो संयुक्त राष्ट्रसङ्घदेखि लिएर सारा विश्वले चाहिँ नि मान्यता दिन्थ्यो। यदि त्यो गर्न सकिएन भने हामीले खाइराखेको औषधि हो, यसले नोक्सान गर्दैन, मैले पनि खाइराखेको छु। अनि त्यसपछि गएर म सानो छँदा 12-13 वर्षदेखि म आफू पहाड छौन्जेरी पिताजीले तमाम रोगीलाई खुवाइराख्नु थियो। त्यसले गर्दाखेरि अब उसले चाहिँ ढुक्क भएर नडराइकन औषधिहरू खुवाएर एउटा दुईटा नेगेटिभ देखियो भने अब जति हुन्छन् अब थुप्रै, अब अहिले हामीसँग 119 जना छन् भने अब 119 जनालाई जो नेगेटिभ बनाएर यस्तै गरेर 800-900 हजार जनालाई यदि नेगेटिभ गराउन सक्यौँ भने त्यो पनि हामी के सक्न सक्छौँ भने जस्तै नेपालका 119 जनालाई हेरिसकेपछि ल ठिक भयो भन्ने भएपछि हामी छिमेकी देश भारतमा पनि जान सक्छौँ। भारतमा गएर त्यहाँका चाहिँ 1000-1200 मान्छेलाई सन्चो गरायो भने त सम्भवतः अब संयुक्त राष्ट्रसङ्घले विश्व स्वास्थ्य सङ्घले यसलाई प्रमाणित गरिदिनुपर्छ। 1000-1200 जना जो ठिक भयो भने त यो त वास्तविक औषधि भयो। अब यो कुरो चाहिँ अगाडि यसलाई पहल गर्न चाहिँ सरकारले डराउन खुट्टा काम्न हुँदैन भन्छु मैले। अब नि डाक्टर साहब, जस्तो अहिले एउटा प्रसङ्ग हेरौँ न, जस्तो अब अझै 2 वर्षसम्म चाहिँ यसको भने जस्तो चाहिँ भ्याक्सिन पत्ता लाग्न नसक्ने अथवा त्यसका अध्ययन भइरहेको, रिसर्च भइरहेको भनेर चाहिँ विभिन्न तथ्याङ्कहरूले देखाइरहँदाखेरि तपाईँले यस्तो किसिमको महत्त्वपूर्ण चाहिँ भनौँ न एउटा आविष्कार गर्दै गर्दा यसलाई चाहिँ नेपाल सरकारले रेक्टिफाइड गरेर यसलाई प्रयोग गर्ने, परीक्षण गर्ने र यदि यो प्रमाणित भयो भने चाहिँ हाम्रो प्याटेन्ट दर्ता गराएर चाहिँ विश्व बजारमा यो औषधिलाई चाहिँ पुर्याउने कि अथवा चाहिँ विदेशबाटै कहिले औषधि आउला अथवा कहिले भ्याक्सिन आउला भनेर चाहिँ हेरिरहने, अब के गर्ने होला सर? अब यसमा चाहिँ तपाईँहरूले चाहिँ भनौँ न एउटा आयुर्वेद समग्र व्यवसायहरू, सङ्घ संस्थाहरू चाहिँ आयुर्वेद डक्टरहरू चाहिँ यो बारेमा कतिको चिन्तित हुनुहुन्छ, कसरी अगाडि बढिरहनु भएको छ सर? अब यो चाहिँ हाम्रो दुर्भाग्य के छ भने हाम्रो आयुर्वेद विधामा एकरूपता छैन हाम्रो देशको। किन भन्दाखेरि
यो देशमा आयुर्वेदको चाहिँ विधामा एकरूपता भइदिएको भएदेखि सबैमा एकरूपता भएको भएदेखि यो आयुर्वेद हजुरले अघि नै सोधिसक्नु अनि आयुर्वेदमा किन पछाडि पर्यो, एलोपेथी किन अगाडि गयो, यो यहाँनिर यो एउटा समस्या यो पनि हो। जति पनि हाम्रो देशका विज्ञ आयुर्वेद कर्मीहरू हुनुहुन्छ उहाँहरू सबै जुटेर कमसेकम अब यस विधामा हामीले यसरी जाने अथवा यसको चाहिँ नयाँ अनुसन्धान यसरी जाने, युगानुकूल हामी यसरी चल्ने भन्ने खालका प्रत्येक वर्ष कमसेकम सेमिनारहरू गरेर 5-7 दिन बसेर त्यसमा छलफल गर्ने र त्यस्ता आयुर्वेद कम्पनीहरूको विकास गर्ने, त्यस्ता खालका प्रयोगशालाहरूको विकास गर्ने गरेको भएदेखि सम्भव त मलाई लाग्छ हाम्रो यो चाहिँ नि सरकार पनि अलिकति यो प्रभाव देखेर यसरी खुट्टा काम्ने थिएन, हो आयुर्वेदले पनि केही काम गर्छ हामी यसलाई मान्न पर्छ भनेर भन्थ्यो, विश्व स्वास्थ्य सङ्गठनले मान्ने थियो। तर हामीमा के भयो भन्दाखेरि हामीले आफ्नो चाहिँ एकरूपता कायम गर्न सकेनौँ। एकरूपता कायम गर्न नसकेपछि जसले जहाँ जति जे जानेको छ त्यहीँबाट मैले यहाँ यो यति जानेको छु भन्ने, नजानेकाले नजानेको देखाउने, जानेकाले जानेको देखाउने, अब आफ्नो आफ्नो ठाउँमा बस्ने, एक्लै हुने भएको हुनाले पनि हाम्रो आयुर्वेद अलिक पछाडि परेको र यसले यही ताल हो भने हामीले केही पनि गर्न सक्दैनौँ। अब हामी सङ्गठित हुनै पर्छ। अब यसलाई मान्यता दिनको लागि चाहिँ कुन निकाय हो त? जस्तै तपाईँले जस्तो मानवताको लागि यो औषधि पत्ता लगाउनुभयो, एउटा प्रस्ताव गर्नुभयो, अहिले बजारमा जानको लागि तयारी हुनुहुन्छ, यसलाई चाहिँ प्याटेन्ट दर्ता गरेर औषधि व्यवस्था विभागले तुरुन्त रेक्टिफाई गरेर यदि यो योग्य रहेछ र यसले काम गर्ने रहेछ भने त अगाडि लानको लागि कुन निकायले सहयोग गर्यो र काम गर्यो भने चाहिँ सफल हुन सकिन्थ्यो होला सर? अब यो पहिलो काम त के छ भने यहाँ अब मैले हाम्रो निर्मल डाक्टर साहब हुनुहुन्छ एकजना एकदम सहयोगी राम्रो मान्छे टियुमा, त्यो त्यहाँको ल्याबमा चाहिँ यो गर्नु पर्यो भनेर मैले उहाँसँग कुराकानी गरेको थिएँ। निकै लामो पनि कुरो भयो। अब यो कसरी जाने होला, यही तपाईँले गरेको प्रश्न मैले उहाँसँग गरेको थिएँ। अब यसलाई कसरी लाने होला त? किन भन्दा मैले औषधि बनाए पनि मैले औषधि बनाएको छु भनेर मैले यसलाई अगाडि लानु त सक्दिनँ। यो त इलिगल हुन्छ, लिगल बनाउनु पर्यो। अब लिगल बनाउनलाई, वैध बनाउनलाई त राज्य अगाडि आउनै पर्छ। राज्य अगाडि आउँदाखेरि अब राज्यले चाहिँ नि अब घोडा टेकिराखेको छ। अब यसलाई कसरी जाने भन्दाखेरि दुईटै विकल्प उहाँले खडा गर्नु थियो। एउटा त हामीसँग अब ल्याब, राज्यले ल्याब खडा गरिदियो र त्यस्ता प्राविधिकहरू आए भने हामीले यो औषधिहरू तयार गरेर अनुसन्धान गरेर हामी चाहिँ संयुक्त के अरे विश्व स्वास्थ्य सङ्गठनका पदाधिकारीकै रोभरमा यो मान्यता प्राप्त हुने भयो। अब यदि त्यसो भएन भने प्रशस्त बिरामी आए भने ती बिरामीहरूलाई हामीले खुवाइएर अनि धेरै हजारौँ बिरामी निको भयो भने बल्ल यो चाहिँ नि सूचीकृत हुने, यो अब दर्ता हुने, अगाडि बढ्ने खालको हुने भयो। अब त्यो भइसक्यो। त्यस्तो परिस्थिति यहाँ त फेरि नेपालका तमाम उद्योगपतिहरू छन्, लगानीकर्ताहरू छन्। अब तिनीहरूले लगानी गरेर मास प्रडक्सन गर्न सक्छन्, त्यो समस्या त हुँदैन। अब मात्र के छ भन्दा अहिले देखिएको हाम्रो त्यही बिरामीमा एउटालाई पनि प्रयोग गर्न चाहिँ सरकार डराएको छ। अब सरकारले मात्रै के गर्नु पर्यो भने कि त हिम्मतका साथ बिरामीलाई प्रयोग गराउनु पर्यो, होइन भने तुरुन्तै ल्याब मगाएर तुरुन्तै अब कुन देशबाट, चाइनाबाट अथवा कुन देशबाट छिटो हुन्छ त्यहाँबाट चाहिँ प्रयोगशालाहरू मगाएर अब मुसा, बाँदर आदि इत्यादि कोरोना भाइरस हालेर अब यो दबाई तिनीहरूलाई खुवाएर तिनीहरूलाई मारेको चाहिँ प्रमाणित गराउन सक्नु पर्यो। यो गर्न अब हामी व्यक्ति विशेष र निजी संस्थाले गर्न सक्ने अवस्था होइन, यो सरकारै लाग्नुपर्छ यसमा। अब यसमा अपेक्षा गरौँ सर, अब चाँडोभन्दा चाँडो यो चाहिँ हाम्रो भनौँ न अन्तर्वार्ता अथवा हाम्रो सोच चाहिँ सरकारले सुनोस् र सम्बन्धित रूपमा तपाईँसँग चाहिँ एउटा जानकारी लिनको लागि प्रदेश सरकारले तपाईँसँग एउटा सम्पर्क राखोस् र चाँडै एउटा ल्याबको अवस्था नजिकै चाहिँ हाम्रो चाहिँ लुम्बिनी प्रादेशिक अस्पताल त हजुरको नजिकै छ, त्यो हिसाबले गर्दाखेरि त्यहाँका विभिन्न ल्याबहरूमा चाहिँ यसको परीक्षण गर्ने र त्यहाँका बिरामीहरूलाई चाहिँ खुवाउने यस्ता अवस्था सिर्जना भयो र परीक्षण सफल होस् भन्ने हामी चाहन्छौँ। अब सर अलिकति हामी थोरै प्रसङ्गलाई अलिकति भनौँ न एउटा निष्कर्षतिर लाँदै गर्दा यो समग्र तपाईँ चाहिँ भनौँ न एउटा लामो समयदेखि आयुर्वेद, जडीबुटी खेती अनि व्यावसायिकतातिर चाहिँ सहकारी मार्फत लागिरहनु भएको छ। अब जुन विश्वमा चाहिँ ठुलो आर्थिक मन्दी आउँदैछ, लाखौँ युवाहरू चाहिँ नेपालमा चाहिँ प्रवेश गर्दैछन् तपाईँको चाहिँ बेरोजगार भएर, यस्तो अवस्थामा अबको यो जडीबुटी अनि आयुर्वेदलाई कसरी जोडेर चाहिँ ती युवाहरूलाई चाहिँ स्वरोजगार बनाउन सकिएला, ठिक रूपमा चाहिँ अगाडि बढाउनको लागि चाहिँ के कस्ता कार्यक्रम ल्याउन सकिएला, अब नजिकै जुन बजेट आइरहेछ यसको बारेमा अलिकति यहाँको धारणा चाहिँ हामीले सुन्न पाउन सक्छ। अब एकदम राम्रो प्रश्न गर्नुभयो यो। अब यो चाहिँ पहिला त मैले वास्तवमा यो आम जनमानसमा मैले के गरेँ भनेर सबैले अब
यो सुन्ने श्रोताहरूले सबैले थाहा पाउने खालको कुरा मैले प्रस्तुत गरिदिनुपर्ने हुन्छ। अब यो चाहिँ 2048 साल माघ 1 गतेदेखि राष्ट्रिय गरिबी न्यूनीकरण मानव सभ्यता विकास तथा स्थानीय कच्चा पदार्थजन्य उद्योगका सम्भावना भन्नुभयो। नाम राखेको शीर्षकमा एउटा क्यामिम्पेक्स ग्रुप भन्ने भारतको चाहिँ नि विभिन्न ठाउँमा बम्बई, दिल्ली आदि इत्यादि ठाउँमा भएको कम्पनी र त्यसको 133 देशमा अफिस भएको कम्पनीको एउटा चाहिँ निजी प्रयोगशाला जहाँ मकारेफ नाम राखिएको थियो, महर्षि चरक आयुर्वेद रिसर्च फाउन्डेसन। त्यहाँ चाहिँ म 48 साल 1 गतेदेखि झन्डै 10 वर्ष अब त्यहाँ निरन्तर बसेर त होइन, त्यहाँ अरू चाहिँ विभिन्न प्राविधिक थिए। म एउटा त्यो विधाको 5 जना प्राविधिक मध्ये एकजना म पनि भएर त्यहाँ 10 वर्ष हामीले काम गरियो। त्यो 10 वर्षको जुन शीर्षक मैले अघि नै मैले हजुरलाई निवेदन गरेँ त्यो के थियो भने भारतको र नेपालको गरिबी पनि उस्तै, भू बनोट पनि लगभग उस्तै सबै प्रकृति उस्तै मिल्ने भएको हुनाले र हामीले यो चाहिँ नि के गरेर यिनी देशहरूमा छिटो चाहिँ गरिबी उन्मूलन गर्न सकिन्छ भनेर राष्ट्रिय गरिबी न्यूनीकरण, पहिला त देशको गरिबी न्यूनीकरण गर्नु पर्यो। गरिबी न्यूनीकरण गरेर मात्रै के देखिएको थिएन भने मानव सभ्यता विकासको पनि जरुरी थियो त्यहाँ, होइन। राष्ट्रिय गरिबी न्यूनीकरण, मानव सभ्यता विकास र स्थानीय कच्चा पदार्थजन्य उद्योगका सम्भावना। किन भन्दाखेरि स्थानीय कच्चा पदार्थजन्य उद्योगहरू उत्पादन भएन भने राष्ट्रिय गरिबी न्यूनीकरण भएन, गरिबी न्यूनीकरण भएन भने मानव सभ्यता विकास हुँदैन। यस कारणले गर्दाखेरि हामीले राष्ट्रिय स्थानीय कच्चा पदार्थजन्य उद्योगहरू जानुपर्छ र कस्तो ठाउँमा के तयार हुन्छ भनेर हामीले चाहिँ अतिशीत, शीत, समशीत, समशीतोष्ण, उष्ण र अति उष्ण यस्तो चाहिँ नि 5वटा रेन्ज राख्यौँ हामीले चाहिँ भौगोलिक बनोट अनुसार। अतिशीत प्रदेशका क्षेत्रहरू, शीत प्रदेशका क्षेत्रहरू, अनि समशीतोष्ण प्रदेशका क्षेत्रहरू, उष्ण प्रदेशका क्षेत्रहरू र अति उष्ण धेरै तातो हुने ठाउँका क्षेत्रहरू। ती क्षेत्रहरूमा पठार, झिल, ताल, डाँडा अनि त्यसपछि नदी किनारहरू आदि इत्यादि गरेका जति पनि जमिन छन्, अब कोही पानी सिँचाइ हुने कोही सिँचाइ नहुने, यी सबै जमिनहरूमा कुन कुन वस्तुलाई हामीले कुन कुन द्रव्यलाई खेती गराएर केबाट कति लाभ लिन सकिन्छ भन्ने विषयमा 10 वर्ष लामो अनुसन्धान भयो त्यहाँ। त्यो भइसकेपछि हाम्रो नेपालमा समग्रमा मैले नेपाललाई हेर्दाखेरि यो देशभरिलाई 1000 चाक्ला बनाउने, एक गाउँ एक उत्पादन गर्ने, एक चाक्ला बहु किसानको अवधारणा खेती गराउँदाखेरि हाम्रो यहाँ के छ भने कसैले खेती गर्छ, कसैले मेवा खेती गर्छ, कसैले के खेती गर्छ, कसैले तरकारी खेती गर्छ, तर के हुन्छ त भन्दाखेरि त्यसबाट रिजल्ट पाउँदैन। किन पाउँदैन भन्दा उनीहरूले चाहिँ नि दुईटा कुरा ध्यान दिँदैन, हाम्रो किसानले दुईटा कुरा ध्यान दिँदैनन्। एउटा स्तरीय उत्पादन, बजारले के चिज माग्या हुन्छ, एउटा त्यो बजारले मागेको चाहिँ नि उनीहरू ध्यान दिया हुँदैनन्। अर्को कुरा कमसेकम एउटा ट्रक आउँदा ट्रक भरि लगेर जान पायो भने नै बल्ल व्यापारीले त्यहाँ काम खरिद गर्ने हो। नभएदेखि थोरै भयो भने त साइकलमा त्यहाँ आफ्नो बल्तिर गाउँ कस्बामा बेच्ने मात्रै हो, व्यावसायिक उत्पादन हुन्न। त्यो त थोरै त निर्वाहमुखी हो, कसैले आफैले उत्पादन गरेर त्यहाँ बेच्ने हो। त्यसो गर्दाखेरि परिणाम र अनि परिमाण, क्वालिटी र क्वान्टिटी भन्ने जस्तै स्तरीयता र परिमाणको उत्पादन नेपालमा छैन। यो अब चाहिँ नि त्यो सबै गर्नलाई नेपाल सरकारले अब गर्न के पर्छ भने यो जडीबुटीलाई व्यापार योग्य जडीबुटी दुई किसिमका छन्, एउटा बतासे जडीबुटी, एउटा व्यापार योग्य जडीबुटी भनेर भनिन्छ। बतासे जडीबुटी भने के हो भने सम प्रजातिको पराग सिञ्चन भएर गुणरहित भएको, हामीले नाङ्गा आँखाले देख्दाखेरि उस्तै वनस्पति भए पनि त्यसमा चाहिँ नि उत्पत्ति कालको रासायनिक सङ्गठन नभएको हुनसक्छ। त्यो चाहिँ बतासे जडीबुटी, त्यसको कुनै पनि अर्थ हुन्न, बजारमा के खरिद बिक्री पनि हुन्न र त्यसको औषधि पनि औषधीय गुण पनि हुन्न। त्यस्ताबाट बने औषधिले काम गर्दैन र काम नगरेपछि आयुर्वेदमा ढिलो हुन्छ भन्ने चलन छ नि। त्यो के हो त भन्दाखेरि गुणरहित औषधिबाट र एकरूपता नभएको कच्चा पदार्थबाट तयार गरेको औषधिले काम गरेन, काम नगरेपछि ढिलो हुन्छ भन्ने हो। तर त्यस्तो होइन। सिस्नो आयुर्वेद भित्र पर्छ एउटा जडीबुटी हो। अब त्यसमा चाहिँ तपाईँको सिस्नाले पोल्न कति बेर लाग्छ। त्यस्तै हाम्रो आयुर्वेदिक औषधि पनि खाने बित्तिकै काम सुरु गर्छ, एलोपेथिकले जे हो त्यस्तै हो। त्यसो गर्दाखेरि यसलाई चाहिँ व्यापार योग्य जडीबुटीको पहिचान गराउन र यी यस्ता हामीले गरेका अनुसन्धानहरूलाई पत्ता लगाउनलाई कमसेकम सरकारले राम्रा खालका ल्याब स्थापना गर्नलाई अब यसमा चाहिँ नि बजेट छुट्याउनु पर्छ। र अर्को कुरा जडीबुटीको बिमा हुनुपर्छ। जडीबुटी खेतीको बिमा नभएसँग र कृषि नदेश मान्छे चाहिँ अब फर्केर आएको युवाहरू छ या यहीँ भएका युवा छ, त्यो जो खेती गर्ने मान्छे छ उसँग पैसा हुँदैन, जो धनाढ्य छ उसले खेती गर्दैन। यहाँ ठ्याक्कै चाहिँ परस्पर विरोधी कुरो छ। पैसा हुने मान्छेले खेती गर्दैन
जो खेती गर्ने मान्छेसँग पैसा आउँदैन। अहिले जमाना चाहिँ मल जल सिँचाइ आदि इत्यादि सबै व्यवस्थापन गर्नको लागि पैसा चाहिन्छ। त्यसो गर्दाखेरि अब कृषि ऋण दिने अनि जडीबुटीको खेतीको बिमा गर्ने, बिमाको 80% सरकारले दिने गर्दाखेरि कम्तीमा पनि सरकारले 1000 करोड चाहिँ यो जडीबुटी व्यवसाय अन्तर्गत बिमा लगाएर ल्याब स्थापना गर्नको लागि भनेर 1000 करोडको बजेट चाहिँ यो क्षेत्रलाई विनियोजन गर्यो भने आयुर्वेद प्लस जडीबुटी क्षेत्रलाई, आयुर्वेदमा पनि अरू आयुर्वेदका त उसले गरिराखेको आयुर्वेदका आयुर्वेद विभागमा दिने, त्यहाँका कर्मचारीलाई दिने अथवा अस्पतालमा दिने होइन। यो अस्पतालमा दिने त सरकारले जसरी गरेको छ, उहाँहरूले जसरी त्यो विधा छ, त्यो संरचनाले जसरी मागेको छ त्यो मागे अनुसार उताबाट दियोस्। त्यो चाहिँ आयुर्वेद विधा र त्यहाँ भएको संरचनासित हामीले त्यहाँको बारे कति चाहियो छ के छ त्यो अध्ययन चाहिँ गरेका छैनौँ। किन भन्दाखेरि त्यसले राष्ट्रिय श्रीवृद्धि गर्दैन। त्यसले मात्रै के गर्ने भने अब आम जनताको चाहिँ नि सेवा गर्ला, रोगीलाई ठिक पार्ला, त्यो आफ्नो ठाउँमा हो, तर राष्ट्रिय अर्थतन्त्र विकास गर्दैन। राष्ट्रिय अर्थतन्त्र विकास गर्नलाई कम्तीमा उच्चस्तरीय ल्याब राख्नु पर्यो, एउटा प्रयोगशाला। त्यो प्रयोगशालालाई चाहिने पैसा र अनि जडीबुटी किसानलाई चाहिँ बिमा गर्दा बिमाको त्यो 80% कमसेकम सरकारले तिर्दियोस् त्यो पैसा, र जडीबुटी कृषकलाई दिने ऋणको लागि भनेर यसरी 1000 देखि 1500 करोड जति नेपाल सरकारले बजेट छुट्याइदियो भने मलाई लाग्छ केही हदसम्म यो अगाडि यो वर्षको बजेटले काम गर्छ। अर्को वर्ष पनि त्यस्तै गर्यो भने झन्डै अब मैले देखेको नेपालभरिको समग्र क्षेत्रमा व्यापारी 145 प्रकारका व्यापारी जडीबुटी र सुक्खा मेवाको खेती गर्दा झन्डै तपाईँको 26 अरब US डलर बराबरको फुड सप्लिमेन्ट अथवा खाद्य औषधि निर्यात सम्भावना छ। अब बद्री सर, यहाँले एउटा जुन तथ्याङ्क ल्याउनु भयो, 26 खर्ब बराबरको अर्थतन्त्र विकास गर्ने 40औं लाख युवाहरूलाई चाहिँ रोजगारी दिने यो सम्भावना भएको क्षेत्रलाई चाहिँ अब जुन एउटा चाहिँ परिकल्पनामा अथवा योजनामा त यो रहँदै आएको छ, यसलाई वास्तविकतामा बदल्नको लागि चाहिँ सरकारले 1, 2, 3 गरेर यो काम गरेदेखि चाहिँ अब बेरोजगार युवाहरूलाई चाहिँ वास्तविक रूपमा चाहिँ अर्थतन्त्रमा चाहिँ इन्भल्भ गर्न सकिन्छ भन्ने यहाँलाई के लाग्छ सर? के गर्न अब 1, 2, 3 गरेर चाहिँ सरकारले ठोस निर्णय गर्नुपर्दा के गर्न जरुरी छ अब साँच्चै के भन्दा? त्यो मैले अघि नै निवेदन गरेँ। 1 नम्बरमा उच्चस्तरीय प्रयोगशाला राख्नु पर्यो सरकारले, पहिलो नम्बरमा। अब दोस्रो नम्बरमा सरकारमा वनस्पति विभागमा जहाँ जो भए पनि ठ्याक्कै खेता गएर जडीबुटी खेती गरेको मान्छे कोही पनि छैन, त्र्यम्बकम समूह बाहेक अर्को कोही छैन। किन भन्दाखेरि तपाईँले वनस्पति विभागमा मैले गएर जडीबुटी खेती के गरौँ भन्ने भने त्यहाँ जवाफ त कसैले देला, तर के हुन्छ भन्दाखेरि यसको मार्केट कहाँ छ, कसले किन्छ भन्ने बजार अध्ययन गरेको कोही पनि छैन। जस्तै यसभन्दा पहिला पनि त जडीबुटी क्षेत्रमा चाहिँ धेरै मान्छे डुबे। कसैले चाहिँ स्टेबिया खेती गर्न भने, कसैले चाहिँ घिउकुमारीको खेती गर भने, कसैले के को खेती गर भने। अब त्यो भइसकेपछि नेपालीहरू त्यसै त्रस्त भइसकेका छ। किन भयो भन्दाखेरि अब विदेशतिर गएर उनीहरू विदेश बसेका हुन्छन्, विदेशमा त्यो कुनै पनि जडीबुटीको त्यो उनीहरूले मार्केट देखिया हुन्छन्, बजार देखिया हुन्छन्। त्यो बजारमा त्यो क्वालिटी र क्वान्टिटी के हो, कस्तो खालको तिनीहरूलाई दिने हो, लिने को हो भन्ने कुरा उनीहरूले बुझेका हुँदैनन्। नबुझेको हुनाले त्यहाँ के छ त समस्या भन्दा ठ्याक्कै चाहिँ नि बिक्री हुँदैन। खेती गर्छ किसानले बिक्री हुँदैन। त्यसले गर्दाखेरि पहिलो नम्बर सरकारले गर्नुपर्ने बजेटै मैले 1000 देखि 1500 करोडको बजेट किन भनेको भन्दा पहिलो नम्बरमा उसले उच्चस्तरीय ल्याब प्रयोगशाला राखेपछि प्रयोगशालाले दुईटा काम गर्नु पर्यो। जस्तै हामीले जसरी अनुसन्धान गरेका छौँ, यिनी अनुसन्धान गरे आयुर्वेदिक औषधिहरूको पनि त्यो प्रयोगशालाबाट परीक्षण गरेर त्यसले चाहिँ नि रिजल्ट निकाल्न सकोस्। अनि अर्को कुरा, सम प्रजातिको पराग सिञ्चनबाट गुणरहित भएका वनस्पतिको सही उत्पत्ति कालको रासायनिक सङ्गठन छ कि छैन त्यसमा हो। त्यो रासायनिक सङ्गठन जस्तै तपाईँलाई मैले एउटा उदाहरण दिउँ। अब यो चाहिँ नि आजभन्दा अलि धेरै वर्ष पहिला, 8-10 वर्ष 15-20 वर्ष पहिलाकै कुरा हो। यहाँ चाहिँ यो विभिन्न संस्थाहरूको तिनीहरू कसैको नाम नलिउँ, उहाँहरूलाई पिर पर्ला, विभिन्न संस्थाले यो जडीबुटी खेती गर्ने भनेर किसानहरूलाई जडीबुटी खेती गराउँदै गए। जाँदाखेरि धेरै जसो उहाँहरूले सेतो मुसली र कुरिलाको चाहिँ नि भुइम ल्याउनु भयो। त्यो के रहेछ त भन्दाखेरि स्थानीय नर्सरीहरूमा या इन्डियन नर्सरीहरूमा बढी बिरुवा जे छ त्यही बिरुवाले कमिसन दिँदा रहेछन्। त्यो कमिसन खानलाई त्यो किसिमको अब नेपाल सरकारका निकायहरूले त्यस्तो खालको भुइम ल्याउँछन्। अब उनीहरूले प्रशस्त कमिसन दिन्छ। कमिसन दिइसकेपछि त्यहाँबाट कमिसन पाइने भयो। पाएपछि हामीले चाहिँ यही लगाउनु पठाउनु पर्छ भनेर उहाँहरूले चाहिँ बजार अध्ययन गरे हुँदैन। अनि कुरिलो लाउन व्यापक लगाउनु, मैले धेरै पटक उहाँहरूलाई बोलाएर
यो चाहिँ नि कुरिला अस्पारागस रेसिमोसस प्रजाति हो, अस्पारागस एड्सकेन्डेन्स प्रजातिको कुरिलो लगाउनु भने त्यति बेला पनि त्यसको 1200 रुपियाँ किलो थियो। रेसिमोससको चाहिँ 40 रुपियाँ किलो थियो। अब त्यो 40 रुपियाँ किलोको रेसिमोससलाई अब हामीले उत्पादन गर्दाखेरि हाम्रो सम्पूर्ण उत्पादन लागत चाहिँ 140 रुपियाँ खर्च आउँछ भनेपछि 100 रुपियाँ घाटा हुन्छ, जम्मा 40 मा बजारमा बिक्छ। अब त्यो उत्पादन लागतै 140 खर्च आउने, 100 रुपियाँ 40 रुपियाँ बिक्री हुनेलाई 100 रुपियाँ घाटा गरेर किसानले गर्न सक्दैनन्। अब एड्सकेन्डेन्स प्रजातिको चाहिँ अस्पारागस रेसिमोसस नभएर एड्सकेन्डेन्स प्रजातिको गर्नुभयो भने हाम्रो उत्पादन लागत 140 नै हुन्छ, तर बिक्री चाहिँ 1000 रुपियाँ किलोमा जान्छ। अब यो लगाउनुहोस् भन्दा तैँले के जाने जस्तो हामी चाहिँ ठुला ठुला नर्सरीबाट बिरुवा लिएर आइयो, हामी ठुला मान्छे भनेर उहाँहरूले तिरस्कार गर्नुभयो। जब त्यो कुरिलो 18 देखि 24 महिनापछि किसानले निकालिसकेपछि त्यो एउटा पनि बिकेन, कहीँ केही भएन। त्यस्तै सेतो मुसेली पनि उहाँहरूले त्यस्तै खालको प्रजाति ल्याएर लाउनु भयो। त्यो निकालिसकेपछि त्यो चाहिँ नि एउटा पनि जरा त्यहाँ राम्रोसँग आएन, नआएपछि मार्केटमा गएन। मार्केटमा नगएपछि उहाँहरूले अन्तिममा अब त्यो चाहिँ नि आयोग के बनाएर यसको प्रतिवेदन किन बिक्री भएन, किसानले किन पाएनन् त भनेर भन्दा उहाँहरूले व्यापारी बदमास हुन्, हामीले गरेका कुरा व्यापारीले किन्दिएनन् भनेर उहाँहरू अन्तिम निष्कर्ष त्यसरी निकालेर छोड्नुभयो। तर वास्तवमा त्यो के थियो त भन्दाखेरि सम प्रजातिको पराग सिञ्चनबाट गुणरहित भएका चिजहरू, जसको चाहिँ उत्पत्ति कालको चाहिँ रासायनिक सङ्गठन नभएका चिजहरूलाई व्यापारीले किन्दैनन्। किनिसकेपछि त्यसबाट फाइदा हुन नै किन्ने हो। त्यस भएको हुनाले यो चाहिँ पहिलो कुरो त हाम्रो उत्पत्ति कालको रासायनिक सङ्गठन भएको वनस्पतिमा जुन गुण हुनुपर्ने त्यो गुण भएको छ कि छैन भने त्यो प्रमाणित गर्ने हाम्रो प्रयोगशालाहरू हुनु पर्यो। अनि त्यसपछि जब खेती गरिसकेपछि हामीले खेती गरिसकेपछि बजारमा बिक्री हुनलाई त्यसको मार्केट हुनु पर्यो। त्यो मार्केट के छ त भन्दा अहिले हाम्रो देशमा 142 जम्मा 42 आयुर्वेद कम्पनीहरू सञ्चालित छन्। अब तिनीहरूले 70% कच्चा पदार्थ इन्डियाबाट ल्याउँछन्। अब त्यो 70% कच्चा पदार्थलाई अहिले यो वर्षकै खेतीबाट त्यो 70% कच्चा पदार्थ हामीले रोकियो भने कमसेकम यही वर्ष कमसेकम 150 करोडको चाहिँ जडीबुटी हामी यही वर्ष बेच्न सक्छौँ। त्यसले गर्दाखेरि कमसेकम 2-4 हजार युवाले रोजगारी पाउँछन्। अनि अर्को वर्ष हामीले त्यस्तै गरेर भारतका आयुर्वेद कम्पनीहरूलाई र फुड खाद्य औषधिको चाहिँ विदेशमा अब यसपछि एउटा भोकमारीको महामारी आउँछ, अब खाद्य सङ्कट आउँछ। त्यो खाद्य सङ्कटलाई आपूर्ति गर्नलाई खाद्य औषधि निर्यातका घनवटीहरू तयार गर्ने तयारी गइयो भने कमसेकम अर्को वर्ष चाहिँ 10 लाख युवालाई प्रयोग गर्ने गरी जान सकिने अश्वगन्धा, जेठीमधु, अब कवच, त्र्यम्बक जस्ता वनस्पतिहरूको खेती गर्यो सरकारले भने 10 लाख युवालाई अर्कै वर्ष मात्रै पनि हामी दिन सक्छौँ। त्यसले गर्दा सरकारले चाहिँ अब यो चाहिँ बजेट, पहिलो कुरो बजेट विनियोजन गर्नु पर्यो र दोस्रो कुरो अब हाम्रो यो अनुसन्धानसित सँगसँगै सरकार गयो भने मलाई लाग्छ सरकारले अब त्यहाँका वनस्पति विभागका मान्छेलाई सोधेर तपाईँहरूले कुन जडीबुटी खेती गराम्रो कहाँ बिक्ला भन्नु परेन, तयारी हाम्रो मार्केट कहाँ छ, अब कस्तो जमिनमा कुन खेती हुन्छ, त्यो सबै कुरा हामीले वर्षौँदेखि 28 वर्षदेखि हरेक माटो आदि इत्यादि पहिचान गरेर बसेको ठाउँ छ। ती ठाउँमा चाहिँ हामीले सरकारलाई निर्दिष्ट गर्नेछौँ र उहाँहरूले लगाएको लगानीको सही परिणाम आउनेछ। अब नि डाक्टर साहब, जस्तो एउटा महत्त्वपूर्ण चाहिँ एउटा रूपन्देही जिल्लालाई एउटा महत्त्वपूर्ण व्यक्तित्व हजुरहरूले प्राप्त गर्नुभएको छ। रूपन्देही जिल्लाबाट चाहिँ भनौँ न निर्वाचित हुनुभएका आज हाम्रो घनश्याम भुसाल सर चाहिँ एउटा चाहिँ मन्त्री जस्तो चाहिँ कृषि मन्त्री जस्तो सम्मानित पदमा हुनुहुन्छ। अब उहाँ किसिमको प्रगतिशील विकासशील चाहिँ मन्त्री भनेर चाहिँ आम नागरिकहरूले उहाँलाई लामो समयदेखि विश्लेषण गरिरहेको अवस्थामा अहिले के छ, उहाँले चाहिँ जुन तत्कालै बजेटमा इम्प्लिमेन्ट गरिहाल्नुपर्ने कुराहरूमा चाहिँ जुन कृषि र जडीबुटीलाई समेटेर आम युवालाई चाहिँ रोजगारी सिर्जना गर्ने र नेपालमा 200 खर्ब भनौँ न एउटा 200 अर्ब बराबरको चाहिँ खाद्यान्नहरू भनौँ न एक किसिमका चाहिँ दैनिक उपयोगका सामानहरू चाहिँ दोस्रो मुलुकबाट नेपाल आयात गर्नु परेको अवस्था, त्यसमा तपाईँको चाहिँ 4.5 अर्ब बराबरको जडीबुटी पनि नेपालले निर्यात भनौँ न आयात गर्नु परेको अवस्था, जम्मा 150 अर्बको मात्र तपाईँको चाहिँ उत्पादन गरिरहेको स्थितिलाई चाहिँ अब यसमा आत्मनिर्भर बनाउनको लागि चाहिँ अहिलेको हाम्रो चाहिँ कृषि मन्त्री घनश्याम भुसाल सरले चाहिँ कस्तो किसिमको चाहिँ भनौँ न कार्यक्रमहरू तपाईँहरूसँग चाहिँ सहकार्य गरिरहनु भएको छ अथवा तपाईँहरूले प्रत्यक्ष उहाँहरूलाई केही सुझावहरू दिइरहनु भएको छ कि यसको बारेमा अलिकति केही जानकारीहरू पाउन आम किसानको तर्फबाट? अब यो वास्तवमा के छ भने उहाँले 2 महिना या 3 महिना 4 महिना कति त बिल्कुलै अनुसन्धानमा रहनुभयो।
अहिलेसम्म कुनै पनि मन्त्रीले मन्त्रालयमा गएर पदभार सम्हालेपछि अर्को दिनबाट चाहिँ एक्सनमा आएर काम गरेका उहाँले चाहिँ अध्ययन अनुसन्धान गरेर गहन रूपले कृषि क्षेत्रलाई अगाडि बढाउनलाई ठुलो, किनभने पढा लेखा मान्छे पनि हो उहाँ, विद्वान पनि, अनि हरेक क्षेत्रबाट चाहिँ क्रियाशील अनि देशको सेवा गर्न चाहिँ मैले गर्नुपर्छ भनेर अलिकता भावना पनि भएको व्यक्तित्व भएको हुनाले उहाँले 3 महिना जति त अध्ययन गरेर मात्रै, अब लामो निकै छ, ठ्याक्कै यति दिन भन्ने त मलाई थाहा भएन, निकै लामो समयपछि पत्रकार सम्मेलन गरेर बल्ल उहाँ अगाडि आउनुभयो। भनिसकेपछि पक्कै पनि अनुसन्धान त निकै गर्नुभएको होला, त्यो कुरा चाहिँ अब प्रश्न मलाई थाहा छैन। तर पनि मैले उहाँलाई के निवेदन गर्न चाहन्छु भने अब जस्तै यसभन्दा पहिला पञ्चायत थियो, पञ्चायतपछि अब बहुदलका दिन आए, त्यसपछि गणतन्त्र, लोकतन्त्र आदि इत्यादि सबै आयो। आउँदाखेरि जति पनि नेताहरू सत्तासीन हुनु पदासीन हुनु, त्यहाँ वरिपरि घुम्ने यिनी सल्लाहकारहरू जो हुनुहुन्छ, उहाँहरू सल्लाहकारहरूले अहिलेसम्म सबै मन्त्रीहरूलाई असफल बनाउनु भएको छ। मैले देखेको, जहाँ पनि देखेको छु, हरेक सत्तालाई, हाम्रो देशमा सल्लाहकारले हरेक सत्तालाई असफल बनाउँछन् र फेरि सल्लाहकार नियुक्ति गर्ने फेरि उहाँ मन्त्रीको आफ्नो इच्छा हुन्छ, उहाँले आफ्ना योग्य व्यक्ति र उसलाई नभएर आफ्ना आसेपासे वरिपरिकालाई नियुक्ति गर्ने। वरिपरिकालाई नियुक्ति गर्दा के हुँदो रहेछ भने, मैले एउटै चाहिँ नि मेरै आफ्नो जीवनमा भएको घटना छ। हामीले के भयो भने एउटा चाहिँ त्यही क्यामिम्पेक्स भन्ने कम्पनी हामीले काम गरियो। त्यहाँ कम्पनीमा काम गर्दाखेरि त्यसपछि निकै ठुलो समूह थियो। त्यो समूहले नेपालमा निकै ठुलो लगानी गर्नु पनि खोजेको थियो। हामीले त्रिम्बकम के अरे वानस्पति उद्यान भनेर, यो एसियाकै सबभन्दा ठुलो चाहिँ बोटानिकल गार्डन बनाउनु भनेर यो 52 कोटी तयार गरियो। अब उसले चाहिँ नि 14 करोड आइसी तत्कालले दिने र त्यसलाई आवश्यक पर्ने 100-200 करोडसम्म लगानी गर्ने भनेर उसले कमिट गरिसकेका थियो। र त्यसमा के भइदियो त भन्दा, उसँग त्यसभन्दा पहिल्यै बसेका कर्मचारीहरूले उसँग 2 पैसा पनि आम्दानी गराएर हिँड्छन्। जब म गएर उसलाई परियोजनाहरू बनाइदिएर यसरी काम गर, तैँले यति नाफा गर्छ, यति तेरो इज्जत हुन्छ आदि इत्यादि हुन्छ भनेर विभिन्न देशमा, भारतमा, नेपालमा लगायत अरू देशमा पनि यो काम गर भनेर उसलाई जिम्मेवारी दिएको थिएँ। त्यो दिइसकेपछि ती सल्लाहकारहरूले के सोचेछन् भने, यो नयाँ आएको मान्छेले यसले चाहिँ राम्रो रिजल्ट दिएर धेरै पैसा कमाइदियो भने त, अनि आज वर्षौँदेखि हामी यसको जागिर खाएर बसेका छौँ, यसको सल्लाहकार भएर बसेका छौँ, यसलाई कुनै पनि राम्रो रिजल्ट दिइयो छैन। त्यसले गर्दाखेरि अब हामीलाई माइनस गर्छ अनि उसलाई चाहिँ अगाडि बढाउँछ। त्यसले गर्दाखेरि यसले आम्दानी जुन दिने खालका परियोजना बनाएको छ, त्यो परियोजनालाई असफल गराइदिनुपर्छ भनेर उनीहरू यो सक्रिय रूपमा लाएर त्यो मैले प्रस्तुत गरेका परियोजनाहरूलाई उनीहरूले अब त्यो नगर्ने खालको गराएर अनेक प्रकारका वितण्ड लगाएर असफल बनाए। असफल बनाएपछि ती परियोजनाहरू फेल खाए। अलिकति लगानी भएको थियो, लगानी भएको भने गयो र 8-10 वर्षपछि के भयो त्यसको रिजल्ट भने, उसले बुझ्दै गएछ, मैले यहाँ यसो गर्न खोजेको थिएँ, फलानाले मलाई परियोजना बनाइदिएको थियो, ती परियोजना किन सञ्चालन गरिनँ मैले, कहाँनिर कमजोरी भयो भनेर उसले चाहिँ एक्लै पछि छ। अब त्यो आफ्ना सल्लाहकारहरू कोही कता गए सधैँभरि त रहँदैनन्। ती सल्लाहकारहरू यताउता लाखापाखा लाएपछि जब उसले चाहिँ नि आफू एक्लै आत्मसमीक्षा गरेछ, समीक्षा गर्दाखेरि उसलाई चाहिँ के लाग्यो भने, मैले ठुलो गल्ती गरेछु भन्ने लागेछ। लागेपछि 10 वर्षपछि फेरि मलाई बोलायो। उसले बोलाएर मैले ठुलो गल्ती गरेछु, त्यसमा चाहिँ नि मलाई पुरै आत्मग्लानि छ, अब मैले आत्मालोचना गर्छु, फेरि ती परियोजनाहरूलाई अगाडि बढाउनु पर्यो, तैँले काम सुरु गरिदिए भन्दाखेरि पछि मैले चाहिँ अब यो फरक सकिएपछि म अब नेपालमै स्थापित भइसकेको छु, मेरो त्यहाँ अनुसन्धान पनि धेरै अगाडि बढिसकेको छ, म तिमीसँग काम गर्न सक्दिनँ भन्न बाध्य भयो। त्यस्तै चाहिँ अब हाम्रो घनश्याम भुषालजी कृषि मन्त्रीज्यू, अब उहाँले चाहिँ जडीबुटीलाई कृषिकरण गरेर जडीबुटीको बिमा व्यवस्थापन गरिदिनु हो भने कमसेकम यही वर्ष पनि त्यो 2-3 लाख युवाहरूले रोजगारी पाउँछन्। त्यसले गर्दाखेरि उहाँले चाहिँ नि जडीबुटी बिमाको र जडीबुटीलाई कृषि ऋण दिने कृषिकरण अन्तर्गत, जस्तै हामी अब लालपूर्जा भएको जग्गा तपाईँले तुलसी खेती गर्नुहोस्, अनि त्यसलाई चाहिँ कहीँ बेच्न लानु पर्यो भने वन कार्यालयबाट छोडपुर्जी लिनुपर्छ। छोडपुर्जी लिँदाखेरि त्यहाँ बिमारीहरूसित चाहिँ अनेक प्रकारका समस्या आउँछन्। त्यस्ता समस्या आउने खालको बाटो हटाएर कृषिकरण गराएर जडीबुटी बिमाको व्यवस्था गर्नुभयो भने अब उहाँका सपना साकार हुन्छन् भन्ने पक्कै लाग्छ। कारणवश उहाँले पनि तिनै चाहिँ नि ती नन्दी भिरिङ्गेहरूका अघि पछि लाग्नु हो भने त मलाई लाग्छ त्यही अरू मन्त्रीहरूको निरन्तरता हुन सक्छ।
अब राज्यले गर्यो गरेन सँग सम्बन्धित त एउटा हामीले प्रतिक्रिया दिउँछ, तर जस्तै हामी आफ्नो तर्फबाट नागरिकको तर्फबाट जुन तपाईँले त्रयम्बकम समूहबाट जुन नेतृत्व गरिरहनु भएको छ, यसबाट चाहिँ के चाहिँ युवाहरूलाई रोजगारी दिने र आर्थिक रूपमा सबल बनाउनको लागि संस्थाका कार्यक्रमहरू चाहिँ के कस्ता छन् सर? त्रयम्बकम समूहको अलिकति यसको चाहिँ जानकारी गराइदिनु न आम युवाहरूलाई, जसले गर्दा तपाईँसँग जोडिन पाउने युवाहरू र जसले आम रूपमा चाहिँ मान्छे खेती किसानीमा अथवा चाहिँ जडीबुटीमा अथवा उद्योगमा लाग्नलाई चाहिँ प्रेरित गर्न सकियो सर। अहिले हाम्रो चाहिँ यो त्र्यम्बकम जडीबुटी सहकारी संस्था लिमिटेड छ। अब त्र्यम्बकमका चाहिँ प्रालीहरू पनि छन्। प्रालीमा सबै मान्छे जोडिन सक्दैन। अब जोडिन सक्ने भनेको सहकारीमा हो। त्र्यम्बकम जडीबुटी सहकारी संस्था लिमिटेड छ। त्यो त्र्यम्बकम जडीबुटी सहकारी संस्थामा अहिले एकदमै यो कोरोनाको कारण चर्चामा आएको अश्वगन्धा छ, जुन अश्वगन्धाको नियमित सेवनले कोरोनाका भाइरसको प्रोटिनलाई चाहिँ नि प्रोटिन र अब हाम्रो जुन कोरोना वृद्धि हुने चाहिँ नि हाम्रो शरीरको प्रोटिन लगाउँदो रहेछ। बार लगाइसकेपछि वृद्धि हुन दिँदैन। उसले वृद्धि हुन नदिएपछि कोरोनाको भाइरस महिनौँ दिन्छ हाम्रो शरीरमा रहे पनि उसले 2-4वटा पनि भाइरस बढाउन सक्दैन। त्यस्तो खालको वनस्पति अश्वगन्धा रहेछ। यो प्रमाणित भयो किन भन्दाखेरि अब यो चाहिँ नि रामदेवले चाहिँ आफ्नो ल्याबमा प्रयोग गरिसके त्यहाँबाट चाहिँ नि प्रमाणित भएर आयो। र यो हामी अश्वगन्धालाई झन्डै हामी 12-13 वर्षदेखि अनुसन्धान गऱ्यौँ, किनभने इन्डियाका चाहिँ थुप्रै प्रजातिको अश्वगन्धाहरू छ, त्यहाँको युनिभर्सिटीहरूले निकालेको। र त्यो र हामीले त्र्यम्बकम क र त्र्यम्बक ख दुई प्रजातिका चाहिँ अश्वगन्धा बनाएको छौँ। र पोहोर साल तयार गरेको यो वर्ष हामी कारणवश चाहिँ अश्वगन्धा धेरै खेती गर्न सकेनौँ। पोहोर साल हामीले किसानहरूका लगाएको अश्वगन्धा हाम्रो फेसबुकहरूमा पनि राखेका छौँ, तपाईँले देख्नु होला। 45 सेन्टिमिटर लम्बाइ, 14 सेन्टिमिटर चाहिँ नि चौडाइ भएको निकै ठुलो मुला जस्तो अश्वगन्धा निक्ल्यो। अब त्यति ठुलो अश्वगन्धा चाहिँ कहीँ पनि थिएन र त्यसको रासायनिक सङ्गठन पनि अत्यन्तै राम्रो प्रभावकारी त्यस्तो अश्वगन्धा निस्किएको थियो। र हाम्रो त्यही खालको अश्वगन्धा अगाडि बढाइरहेका छौँ। र बीज वृद्धिको लागि हामीले बिरुवाहरू दिइरहेका छौँ। यो वर्ष डिभिजन वन कार्यालयलाई हामी थुप्रै बिरुवा दिइयो। अब हामीले मात्रै गरेर हुँदैन, तपाईँहरूले पनि गर्नुपर्छ भनेर डिभिजन वन कार्यालयले हामीले बिरुवा दिएका छौँ। बिउ बनाउनलाई अब डिभिजन वन कार्यालय रूपन्देही पनि अहिले क्रियाशील भइरहेको छ। र त्यस्तै चाहिँ अहिले भर्खरै किसान हामी खेती गर्छौँ भनेर कुनै युवा आउनुभयो भने बालुवामा, जहाँ नदी किनारमा बालुवा, त्यहाँ जहाँ बार बन्धन पनि गर्न नपर्ने त्यस्तो ठाउँमा त्र्यम्बक खर भन्ने उसिर भनेर हामी चिन्छौँ। त्यो चाहिँ हैटीबाट ल्याएको प्रजाति हो। त्यसको तेल चाहिँ नि हामीले 20,000 प्रति किलो 20,000 रुपियाँ भारतीय एउटा कम्पनीलाई दिने भनेर एग्रिमेन्ट पनि गरिसकेका छौँ। अब त्यस्तो खालको जडीबुटीको बिरुवा हामीसँग अहिले 1 करोड जति बिरुवा छन्। अब बिरुवामा चाहिँ 1 बिगामा 50,000 बिरुवा लगाउन सकिन्छ भनेपछि अब केही युवाहरूलाई 100-200 युवाहरूलाई अहिले पनि आजैबाट हामी काम सुरु गर्छौँ भन्यो भने तिनीहरूलाई चाहिँ त्यो जडीबुटी हामी दिन सक्छौँ। र उहाँहरूले 1 बिगामा वर्षमा कम्तीमा त्यसबाट 4 लाख रुपियाँ आम्दानी हुन्छ। 4 लाख आम्दानी हुने उहाँले 2 लाखै पहिलो वर्ष यताउता गर्दा 2 लाख खर्च गर्नुभयो भने पनि 2 लाख कमाउन सक्नुहुन्छ। अब तत्कालै चाहिँ हामी 100 देखि 150 जना युवालाई रोजगारी दिन सक्ने अवस्था हामी छौँ। र सरकारले जडीबुटी बिमा गरिदियो भने हामी अर्को वर्ष कमसेकम चाहिँ 4 देखि 5,000 युवाहरूलाई रोजगारी दिन सक्छौँ। अब वजिर सर, धेरै महत्त्वपूर्ण विषयमा छलफल भयो होइन। एक किसिमले चाहिँ आम भनौँ न दर्शकहरूले चाहिँ धेरै महत्त्वपूर्ण विषयमा जानकारी पनि प्राप्त गर्नुभएको छ। अब अन्त्यमा हामी कार्यक्रममा आइरहेका छौँ। यो सन्दर्भमा चाहिँ अब के छ, यो कोरोनाको जुन अहिले महामारी, कोरोनाको कहरबाट लकडाउनमा बस्दै गर्दाखेरि यो जस्तै वर्क फ्रम होम भनेर चाहिँ घरैबाट काम गर भनेर चाहिँ विभिन्न पोलिसीहरू बन्दैछन्। राष्ट्रिय योजना आयोगहरू यसमा पनि लागिरहेको छ। विभिन्न अर्थविदहरूले यसमा चाहिँ विश्लेषण गर्दै गर्दाखेरि जस्तो हरेक व्यक्तिहरूले चाहिँ आफ्नो घरमा चाहिँ के कस्ता जडीबुटीहरू रोप्न सक्छन्, आफ्ना छतमा, आफ्ना बरेन्डामा, आफ्ना करेसाबारीमा, आफ्ना घुरेनमा चाहिँ के कस्ता जडीबुटी रोप्न सक्छन्, र यदि त्यस्तो चाहना गरे भने तपाईँले उहाँहरूलाई कसरी चाहिँ सेवा अथवा सर यसमा अलिकति जानकारी गराइदिनु सर। होइन, त्यो अब यसरी व्यवसाय घरैमा गरेको त व्यवसाय हुन्न। र फेरि एउटा कुरा चाहिँ अब यो हाम्रो देश मात्रै होइन, विश्वभरि संयुक्त राष्ट्र के अरे विश्व स्वास्थ्य सङ्गठनले चाहिँ लकडाउन गर अथवा चाहिँ बन्दाबन्दी गर, भित्रै बस भनेको कारणले त्यो सबै कुरो मान्न पनि पर्यो त्यसको कुराले। तर मलाई लाग्छ अब किसानहरूले खेतागर त किसानी गर्नै पर्छ व्यवसाय हुनलाई। अब घरमा गर्नलाई त जस्तै हजुरले चाहिँ ब्लड प्रेसर हाई भएको छ, अब तुरुन्तै ब्लड प्रेसरको अब डाक्टरसँग गएर दबाई खाने बेलासम्म पनि हामीसँग चाहिँ नि घरैमा बिपी जाँच गर्ने मान्छे छ, तर औषधि छैन।
त्यस्तो अवस्था तुरुन्तै 1 घन्टाभित्र चाहिँ बिपी डाउन गर्नु पर्यो। त्यो गर्नु पर्ला के गर्ने त भन्दा एउटा सर्पगन्धा चाहिँ नि एउटा गमला चाहिँ सर्पगन्धा राख्न सक्नुहुन्छ तपाईँले। अब त्यो छतमा एउटा गमला सर्पगन्धा लाउनु। अब भर्खरै चाहिँ नि समस्या आयो, उसले 1 घन्टाभित्र रिजल्ट दिन्छ, 1 घन्टा नि लाग्दैन, आधा घन्टाभित्र बिपी डाउन गरिदिन्छ। अब त्यस्तै अब नियमित रूपमा तपाईँको पेटको खराब छ, लिभर कलेजोको खराबी हुन्छ, त्यस्तो छ भने राम्रो जातको चाहिँ नि घिउकुमारी तपाईँले लाउनुहोस्, नियमित रूपमा घरमा खान सकिन्छ। त्यसले गर्दा पेट कलेजो आदि ठिक गर्न सक्छ। जस्तै अहिले चाहिँ चिनी लहरको गुर्जाको चाहिँ व्यापक छ, भयङ्कर चाहिँ नि जताततै जसले पनि चिनी लहर गुर्जो भन्दै आछन्। अब त्यस्तो चिनी लहर लगाइयो भने चिनी लहर चाहिँ अब कोरोनालाई त त्यति प्रभावकारी सिद्ध भएको देखियो छैन। डेङ्गु रोगलाई चिनी लहर 1 नम्बर औषधि हो। त्यसको अरू यसको बराबर अरू छैन। त्यस्तो डेङ्गु जस्ता यस्ता रोग आयो भने र अरू पाचन प्रणालीलाई पनि राम्रो शुद्ध गर्न सक्ने, यो शरीरलाई पनि फाइदा गर्ने चिज हो। अब चिनी लहर पनि हामी लगाउन सक्छौँ। अब धेरैले चाहिँ नि घरमा लेमन ग्रास राख्ने चलन हुन्छ चिया खानको लागि। लेमन ग्रासमा चाहिँ अलिकता प्रजाति छुट्याएर राख्नुपर्छ। कुनै अखाद्य प्रजाति छ नेपालमा लेमन ग्रासको, खाद्य प्रजातिको लेमन ग्रास लगाएर त्यसको चिया पनि दैनिक खान सकिन्छ। यस्तै घरमा नित्य प्रयोग गर्नको लागि त्यो अश्वगन्धाकै कुरा गयो। अश्वगन्धा तपाईँले 5वटा गमला अश्वगन्धा लाउनु भयो भने दिनको 2-2वटा पात अश्वगन्धा खाइदिनु भने पातले चाहिँ सामान्य रूपमा फ्याट काट्ने काम, मोटोपन घटाउने काम गर्छ। त्यसको जराले चाहिँ नि दुब्लो मान्छेलाई मोटो गराउने काम गर्छ। अश्वगन्धाले दुईटै काम गर्छ। त्यसरी अश्वगन्धा लाउन सक्नुहुन्छ। तर व्यावसायिक रूपमा गर्नलाई त खेतमै लगाउनु पर्छ। अब घर बसेर त्यो सम्भावना हुँदैन। धेरै धेरै धन्यवाद बद्री सर, यहाँले महत्त्वपूर्ण विचारहरू राख्नु भएको छ र सबैभन्दा महत्त्वपूर्ण त यहाँले जुन जानकारी दिनुभयो कोरोनाको नयाँ चाहिँ औषधिको जुन आविष्कार भएको छ त्यसलाई चाहिँ आम भनौँ न एउटा चाहिँ बिरामीहरूले चाहिँ प्रयोग गर्न सक्छन् र परीक्षण गरेर एउटा लाभ लिन सक्छन् भन्नुभएको छ। र सँगसँगै जुन अर्थतन्त्रको जुन एउटा चाहिँ प्लानिङमा यहाँले जुन भिजन दिनुभएको छ सरकारलाई, पक्कै पनि त्यो अहिलेको सरकारले सुनोस् र अहिलेको बजेटमा चाहिँ कार्यान्वयन होस् भन्ने हामीले अपेक्षा गरेका छौँ। र अन्त्यमा अब समग्र चाहिँ यो विश्वको महामारीबाट हामी बच्न र यसबाट मुक्त हुनको लागि जुन तरिकाले तपाईँले चाहिँ एउटा सुझाव दिनुभएको छ त्यसको लागि हामी विशेष धन्यवाद दिँदै र अन्त्यमा यहाँलाई लागेका केही विचारहरू जुन मैले यहाँलाई प्रश्न चाहिँ सोध्न छुटाएँ अथवा चाहिँ यहाँलाई केही भन्न मैले चाहिँ चाहेका तर भन्न नपाएका केही कुराहरू छन् भने अन्त्यमा राखेर हामी आज आवाज अलिक कम आयो बिटमा नै सर, अहिले आवाज कम आयो। अहिले यो अन्तिम प्रश्न चाहिँ अब जस्तै यो आवाज प्रश्न आएको छैन, त्यही पनि म अन्त्यमा के भन्छु भने समग्र दर्शकवृन्दलाई मैले नमस्कार गर्दै यो चाहिँ हाम्रो देश प्राकृतिक रूपले अत्यन्तै सुन्दर देश छ र 242 प्रकारको चाहिँ जलवायु भएको कारणले गर्दा यहाँ सम्भाव्यता पनि प्रशस्त राम्रो छ। यस्तो राम्रो देशका युवाहरू विदेश जानु श्रम बिक्रीको लागि राणाकालदेखि यो श्रम बिक्री गर्ने सिस्टम आयो। त्यसले गर्दाखेरि हाम्रा देश युवाहरूले धेरै दुःख पाउनु भएको छ र अब अहिले तत्कालै 3 लाख जति युवाहरू यता आउनु तयार हुनुहुन्छ। इन्डियातिर त्यस्तै छ, गर्दाखेरि झन्डै अब 1-2 महिनाभित्र 5 लाख जति युवाहरू नेपालले भित्राउनु पर्ने अवस्था छ। यस्तो अवस्थामा दुईटा कुरालाई ध्यान दिनुपर्ने देखिन्छ। एउटा कुरा हामीले चाहिँ आफ्नो दिनचर्यालाई हिजोको जस्तो नगर बदल्न पर्यो। साथीहरूसँग जाने, घुलमिल हुने, हात जोड्ने, हात मिलाउने, सँगै चाहिँ जुठो खाने जुन हाम्रो परम्परा यो अहिले नयाँ पिँढीले गरेका थियो त्यसलाई छोडेर हाम्रो वैदिक परम्परा जानुपर्ने भयो। नमस्कार गर्ने, अब कमसेकम चाहिँ 1 मिटर टाढै रहने र कुनै पनि चिजलाई शुद्धिकरण नगरिकन नखाने, त्यस्तो खालको एउटा त्यो गर्नु पर्यो। र दोस्रो कुरा हामी सरकारले जस्तै इटलीमा दिनको चाहिँ 5,000 दरले युवाहरू चाहिँ नि केही दिन छ फर्के गाउँतिर। इटलीमा पनि त्यस्तो हो, हाम्रो देशमा मात्रै होइन, इटलिया युवाहरूले पनि अब हामी गाउँमा बस्नुपर्ने चाहिँ यो बजारमा बसेर बेकार रहेछ भनेर 2-4 दिन छ 5-5 हजारका दरले युवाहरू गाउँतिर फर्केर फेरि उनीहरूले खेती सुरु गरे। अझ गाउँको जे गर्नुपर्ने गाउँको कर्मतिर लागे। त्यस्तै हामीले पनि अब चाहिँ गाउँलाई हराभरा गराउनुपर्छ र त्यही गाउँबाट हिजो चाहिँ नि हाम्रो परम्परा अनुसार हामीले भारतलाई अन्न बेच्थ्यौँ। हामी पढ्न जाँदाखेरि मैले चाहिँ सम्झन्छु 14-15 जना ज्यामीले अन्न अनि त्यसपछि घिउहरू यिनी बोकेर यहाँ बुटोल ल्याएर आउँथ्यौँ। बुटोलमा त्यहाँ दिएपछि कम्पनी भन्थ्यो पैसा, कम्पनी पैसा हामीलाई दिन्थ्यो बुटोलको साउली। अनि त्यसपछि त्यही पैसा बोकेर म पढ्न जान्थेँ विद्या बनारस जाँदाखेरि।
बनारस गएँ, वृन्दावन जहाँ पढेँ मैले, त्यहाँ पढ्न जाँदाखेरि हामीले चाहिँ नगद हामीसँग हुँदैन थियो। वहाँबाट घिउ बोक्नु पर्थ्यो, अनि त्यसपछि चामलहरू भयो, अनि त्यो मकैको च्याख्लाहरू, कोदोहरू यिनी ल्याएर बुटोलमा बेचेर त्यहाँबाट कम्पनी पैसा पाएर लगेर बेच्यो। देश हो, अनिकालमा चाहिँ नि बिउ जोगाउनु, हुलचालमा जिउ जोगाउनु भनेर आफैले खेती गर्नुपर्छ, किनेर खाएपछि जात जान्छ भनेर हामी हुर्केको यो परम्परा हो। यस्तो परम्परा हुर्केको जुन हाम्रो समाज छ, यो समाजलाई फेरि पुरानै ठाउँमा फर्काएर हामी सबै गाउँ फर्केर आफ्नो काम सुरु गऱ्यौँ भने यो देश समृद्धिमा ल्याउन धेरै वर्ष लाग्दैन। नेपाल सरकारले समृद्ध नेपाल सुखी नेपालीको जुन नारा दियो छ, त्यो नारा साकार गर्न पनि यो जडीबुटी क्षेत्रलाई बजेट विनियोजन गरोस् र युवाहरूले पनि पक्कै त्यता लाग्नेछन् भन्ने आशा गर्दै अब यहाँबाट बिदा माग्छु। धन्यवाद। एकदमै धन्यवाद सर। नमस्कार सर।